ल हेरौँ हिजो मैले EX, EY र EZ सम्म लेखाएको थिएँ है। त्यहाँबाट फर्दर हेरौँ ल अब कस्तो हुन्छ। हिजो क्लास थियो म्याम, क्लास लिनु भएको थियो? ले थिएँ आएन हौ। कति रोल नम्बर हो तिमी? रोल नम्बर 6 मलाई थाहै भएन म्याम। क्लास तिमीहरूको ग्रुप छैन? नोटिफिकेसन ग्रुप त छ तर नहोला जस्तो मैले पहिला पढाएको थिएँ। अब खै कतिखेर क्लास भयो त्यो मलाई थाहै भएन। एला ल मेरो छुट्टी हो। अब साथीसँग सिक है, अनि आफू हेर केही पर्यो भने सोध न मलाई है त। ल म्याम ल। मैले हिजो EX, EY र EZ लाई के भनेको थिएँ? जेनरलाइज्ड हुक इक्वेसन भनेर निकालेको थिएँ। क्लास लिँदा नि म्याम अलि अफिसियली नोटिस राखिदिनु नि। कता राख्नु नोटिस चाहिँ? अब टिम्समै नभए यता टिम्समै राखिदिनु पर्यो नि हैन? सीआर ले भनिसकेपछि त्यो नोटिस नै अफिसियल हो भनेर बुझ्नु पर्यो क्या है। सीआर ले नै रिप्रेजेन्ट गर्ने हो। अब मैले सीआर सँग मतलब हाम्रो पनि फिक्स हुँदैन कुन बेलामा क्लास उसले राख्ने हो नि त। क्लास त कति बजी तिमीहरूको खाली हुन्छ मलाई थाहा हुँदैन नि त। अनि सीआर ले अब कतिखेर भन्छ त्यही अनुसार ल हुन्छ त्यतिखेर राखिदेऊ न त भन्ने हो मैले। अबदेखि चाहिँ अब उसले कन्फर्म गरेपछि पनि त्यो एसओएम को ग्रुपमा हालिदिन्छु नि त है। त्यति भएपछि क्लास हुनुभन्दा अलि यसो 2-3-4 घन्टा अगाडि राखेपछि हामीले पनि त अब मेसेन्जर या यता ग्रुपमा यसो हेरिराख्यो भने त हामीले पनि थाहा भइहाल्छ हैन? त्यसो 3-4 घन्टा अगाडि नै नोटिस हुनु पर्यो क्या जस्तो लाग्यो मलाई। 3-4 घन्टा होइन मतलब कस्तो भन्दाखेरि हिजो क्लास थियो भने अस्ति नै भनिसकेको थिएँ। ल त्यो छोडौँ है। अब हिजोको अझै इक्वेसनलाई फर्दर लाने मैले हिजो के गरेको थिएँ सबै कस्तो मात्र ल्याएको थिएँ फोर्सेसहरू भन त मलाई। सिग्मा फोर्स मात्रै लागेको थियो नि यहाँनिर भन्नाले नर्मल फोर्सेसहरू मात्रै लगाएको थियो है। तर अब त्यहाँनिर स्योर फोर्सेसहरू पनि लाग्ने रहेछ भने त्यसको लागि जेनरलाइज इक्वेसन कस्तो होला फर्दर हामीले यो पछि अर्को च्याप्टरमा पढ्न चाहिँ पर्छौँ है। तर स्योर फोर्स पनि सँगसँगै लाग्ने रहेछ भने फोर्स जेनरल लेख है। त्यसमै इक्जाममा यो पार्ट लेख्नु पर्दैन है। तिमीहरूलाई जेनरलाइज हुक ल लेख भन्यो भने यो पार्ट लेखिराख्नु पर्दैन है। के गर्न छु फर जेनरल स्ट्रेस कन्डिसन है। कन्टिन्यू गरेर हिजोको द्याट इज इफ जेनरल स्ट्रेस कन्डिसन भनेको कस्तो हो सबै खाली स्ट्रेस छ भने हिजो चाहिँ हामीले खाली के कन्सिडर गरेको थियो नर्मल स्ट्रेस अथवा लङ्जिट्युडनल स्ट्रेसहरूलाई मात्रै कन्सिडर गरेको थियौँ है। इफ अल सिग्मा एक्स सिग्मा वाई एन्ड सिग्मा जेड आर एन्ड के पनि लाग्नु भयो सेयरिङ स्ट्रेसेस टाउ एक्स वाई टाउ वाई जेड टाउ जेड एक्स आर एक्टिङ साइमल्टेनियसली। यो केसमा के हुन्छ भन्दाखेरि देन वी विल गेट फलोइङ के भेट्छौँ इक्वेसन्स फर स्ट्रेन। एउटा भनेको EX इज इक्वल टु सिग्मा एक्स बाई ई माइनस के हुने भयो न्यू बाई ई सिग्मा वाई प्लस सिग्मा जेड हुने भयो होइन। यसै गरी EY को लागि नि लेख EZ को लागि नि लेख। त्यो साथसाथै अब अर्को के आउने भयो भन्दाखेरि सियर स्ट्रेन पनि आउने भयो नि त। सियर फोर्सेस लागिसकेपछि सियर स्ट्रेन पनि आउने भयो। सियर स्ट्रेन यो हेर्दाखेरि टाउ एक्स वाई सियर स्ट्रेस हो भने अपन जी हुने भयो। यो चाहिँ के हो मोडुलस अफ रिजिडिटी भन्छ होइन यसलाई। यो पनि हुक्स ल नै हो नि होइन थाहा छ नि है। सियर स्ट्रेस इज डाइरेक्टली प्रोपोर्सनल टु सियर स्ट्रेन त्यही भएर यो जी भन्ने कन्स्टेन्ट आएको। त्यसै गरी गामा वाई जेड इज इक्वल टु टाउ वाई जेड अपन जी। त्यसै गरी गामा एक्स जेड इज इक्वल टु टाउ जेड एक्स अथवा एक्स जेड अपन जी। अब यहाँनिर यो टाउ एक्स वाई वाई जेड र जेड एक्सले के रिप्रेजेन्ट गर्छ भन्ने कुरा म बुझाउन खोज्दैछु है। यति लेखिसक्यो पहिला। यस्तो पनि केही इक्वेसन हुन्छ त्यस्तै खाले इक्वेसन हुन्छ। यस्तो खाली टाउ एक्स वाईले चाहिँ के इन्डिकेट गर्छ भन्दाखेरि तिम्रो पर्पेन्डिकुलर टाउ एक्स वाई जुन छ यो भनेको चाहिँ यसले चाहिँ कुन एक्सिसको पर्पेन्डिकुलर छ यो टाउ फोर्स भन्ने देखाउँछ। अनि यो चाहिँ कुन एक्सिसको अलङमा छ भनेर देखाउँछ क्या।
टाउ xy लेख्नु भनेको हैन मेरो कस्तो हुने रहेछ भन्दाखेरि सपोज यो x एक्सिस यो y एक्सिस र यो z एक्सिस हो भने हेर है मेरो टाउ xy ले के इन्डिकेट गर्ने भयो कस्तो डाइरेक्सन हुने भयो टाउ xy को यस्तो हुनु पर्यो यो परपेन्डिकुलर टु x एक्सिस छ अलोङ y एक्सिस छ भनेर भन्न खोजेको यो बुझिन्छ कि बुझिन्न अनि अब यसलाई हामीले टाउ xy ल्याक भयो ल कस्तो भन्दाखेरि च्याप्टर 4 पढिरहेको छौँ हामी च्याप्टर 3 नै पढिरह हो यो हल्का उ मात्र दिएको हो के हो च्याप्टर 4 लाई के भन्छ त्यसलाई च्याप्टर 4 लाई पनि सजिलो हुन्छ यति थाहा भयो भने धेरै सिकाउँदिन यो सुन है टाउ xy इन्डिकेट गर्दैछु भने मैले है योले के भन्छ भने परपेन्डिकुलर टु x एक्सिस भन्छ यो के भयो अलोङ y एक्सिस रहेछ भनेर बुझ्ने के यो टाउ चाहिँ कस्तो रहेछ परपेन्डिकुलर टु x एक्सिस रहेछ मतलब टाउ लाग्ने जुन प्लेन हुन्छ नि त्यो चाहिँ yz प्लेन रहेछ भनेर बुझ्नु पर्यो क्या यो x आउनु भनेको भन्नाले yz प्लेन भनेर बुझ्नु पर्यो बुझ्यो अनि यो y भनेको चाहिँ yz प्लेनमा पनि अब यो y र z प्लेन हो भने फोर्स त यता पनि हुन सक्यो शियर फोर्स एउटा यता पनि हुन सक्यो नि अनि y ले चाहिँ y तिर माथितिर गएको रहेछ भनेर बुझायो के जस्तै कि यो y एक्सिस हो यो z एक्सिस हो र यो x एक्सिस हो भने यस्तोले के इन्डिकेट गर्ने भयो x भनेको चाहिँ yz प्लेनमा पर्ने रहेछ भनेर बुझ्नु पर्यो y भनेको चाहिँ y डाइरेक्सन अलोङमा रहेछ भनेर बुझ्न पर्यो है नोटेसन अनि अर्को के पनि थाहा हुन्छ भन्दाखेरि टाउ xy = टाउ yx पनि हुन्छ यो बराबर हुन्छ है यो पनि yx कसरी हुन्छ यो पछि देखाउँछु है म अर्को च्याप्टरमै यो नोटेसन चाहिँ चिनिरह है किन भन्दाखेरि तिम्रो यस्तो छ कि यो च्याप्टर 3 को न्युमेरिकलै गराउने भयो भने यो मतलब हुन्छ नि सिग्मा अथवा कहिलेका टाउ नै दिएको हुन्छ एक्जाममा अनि मतलब मैले अब तिमीहरूलाई इमिडिएटली टाउ xy भने हुन चाहिँ कुन yz प्लेनमा एक्ट गर्छ यसले yz प्लेनको प्यारललमा एक्ट गर्ने भयो अनि y एक्सिसको प्यारललमा एक्ट गर्ने भयो के yz प्लेनमा त जहाँ पनि पर्न सक्यो नि हैन yz प्लेनको प्यारलल भनिसकेपछि त एउटा यस्तो खाली फोर्स नै आउन सक्यो यस्तो खाली फोर्स नै आउन सक्यो नि हैन त दुई खाले नै yz प्लेनकै प्यारलल भयो नि तर हामीलाई चाहिँ पर्टिकुलरली y डाइरेक्सनतिर चाहिएको छ भन्न खोजेको त्यो x y ले चाहिँ यो भन्छ अब मैले चाहिँ यो yz प्लेन भन्नुको रिजन चाहिँ के भन्दाखेरि मैले अघि जुन भने यो परपेन्डिकुलर टु x एक्सिस हुनु पर्यो र प्यारलल टु y एक्सिस हुनु पर्यो भनेर देखायो हैन जुन फोर्स प्यारलल टु y एक्सिस हुन्छ त्यो फोर्स त परपेन्डिकुलर टु z एक्सिस पनि हुन्छ नि हैन तर त्यसलाई टाउ z y ले रिप्रेजेन्ट गरिदैन क्या किनभने यो अगाडिको जुन यो के भन्छ यसलाई सफिक्स के भन्छ बटममा आउनेलाई हो त्यो यो अगाडिकोले के इन्डिकेट गर्छ भन्दाखेरि यसको परपेन्डिकुलर वाला प्लेनलाई हेर्ने भन्न खोज्छ के अब x एक्सिसको परपेन्डिकुलर प्लेन भनेको yz प्लेन हो yz प्लेनको प्यारलल हुने रहेछ त्यो फोर्स र कुन डाइरेक्सनमा हुने रहेछ y डाइरेक्सनमा हुने रहेछ त्यसैगरी टाउ xz भनेको yz प्लेनको प्यारललमा हुने रहेछ र के को अलोङमा हुने रहेछ z एक्सिसको अलोङमा हुने रहेछ भनेर बुझ्न पर्यो त्यसैगरी टाउ yx भन्यो भने xz प्लेनमा पर्ने रहेछ x एक्सिसको अलोङमा हुने रहेछ x र z प्लेन भनेपछि यस्तो भयो हैन त्यसैगरी टाउ zx भन्यो भने xy प्लेनमा पर्ने रहेछ यो प्लेनमा पर्ने रहेछ x एक्सिसको तिर पर्ने रहेछ भनेर बुझिन्छ के बुझ्यो त्यो मिनिङ के हो भनेर बुझ्नलाई मात्रै हो यो अब यो च्याप्टरलाई चाहिने कुराहरु आउँदैछ है अब के गरौँ भन्दाखेरि भोल्युमेट्रिक स्ट्रेन क्याल्कुलेट गरौँ है साइड पार्ट हो है भोल्युमेट्रिक स्ट्रेनको लागि एउटा फर्मुला आउँछ अघिको क्यूब त्यो जुन थियो नि हैन इन द गिवन क्यूब अथवा क्यूबोइडै भए पनि फरक पर्दैन है मैले जेनरलाइज गर्न खोज्दैछु अहिले भोल्युम इज इक्वल टु त्यसको लेन्थ l थियो रे हाइट b थियो रे अनि विड्थ b थियो रे अनि h थियो भने क्यूब होस् क्यूबोइड होस् जुनसुकै सेगमेन्ट होस् यो फर्मुला हुने भयो है l * b * h अब यसलाई डिफरेन्शिएट गर d l b h हुने भयो चेन रुल लगाऊ डिफरेन्शिएट यस्तो मल्टिपल टर्म्स छ भने चेन रुल लाउनु पर्छ dv = डेल्टा l bh प्लस l
डेल्टा LH डेल्टा B प्लस LB डेल्टा H हुन्छ कि हुँदैन चेन रुल लाउँदाखेरि पहिला यसलाई मात्रै डिफ्रेन्सिएट हुन्छ यो दुईटा टर्म जस्ताको जस्तै यो डिफ्रेन्सिएट हुन्छ यो दुईटा टर्म जस्ताको जस्तै तर अनि यो डिफ्रेन्सिएट हुन्छ यो दुईटा टर्म जस्ताको जस्तै हुन्छ यो चेन रुल हो डिफ्रेन्सिएसनमा गएर चेन रुल हेर अझ अब dx पनि गरे होला अब बाई dx सबै दुवैतिरको dx त्यो पनि क्यान्सल आउट गर्न पाइहाल्यो होइन dv मात्रै हो भनेर बुझ्न पाइयो होइन यो अनि यति भइसकेपछि अब यसलाई के अरे डिभाइडिङ बाई तिमीहरूले मलाई किन भनेर सोध्छौ भनेर मैले यो लेखिदिएर हो अहिले है डिभाइडिङ बाई v गर दुवैतिर v ले डिभाइड गरिदियो है और के हुन्छ डेल v बाई v अथवा यसलाई के भन्ने डेल्टा v बाई v पनि भन्नु पाइयो होइन डेल v भनेको डेल्टा v इज इक्वल टु यसमा गर डेल l bh प्लस lh डेल्टा b प्लस lb डेल्टा h डिभाइड बाई भोल्युम भनेको lbh अब यसलाई छुट्टौ यहाँनिर bh छ क्यान्सल आउट हुनुभयो डेल्टा l बाई l आयो त्यसै गरी यहाँ डेल्टा b बाई b आउने रहेछ त्यसै गरी यहाँ डेल्टा h बाई h आउने रहेछ कि रहेनछ हो कि न अब तिमीलाई थाहा छ के थाहा छ भन्दाखेरि चेन्ज इन भोल्युम डिभाइड बाई ओरिजिनल भोल्युम भनेको के हो भन त मलाई चेन्ज इन भोल्युम डिभाइड बाई ओरिजिनल भोल्युम भनेको के हो रे भोल्युमेट्रिक स्ट्रेन्थ EV यो भनेको के रहेछ EL L डिरेक्सनतिर अथवा X डिरेक्सनतिर भनौँ एक्सिस वाइज र EY प्लस EZ रहेछ भोल्युमेट्रिक स्ट्रेन्थको फर्मुला यस्तो आउने रहेछ है यो अहिले मैले डाइरेक्टली युज गर्छु कसरी युज भएको भनेर बुकमा डाइरेक्टली दिएको छ अथवा त्यहाँ युनिट लेन्थ गरेर त्यो जसरी गरेको छ यति चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यो लेन्थ जति भए पनि फर्मुला यही हुने रहेछ भोल्युमेट्रिक स्ट्रेन्थको लागि ल है अब यसपछि नेक्स्ट पार्टमा हामी जम्प गर्छौँ मैले अस्ति भोल्युमेट्रिक स्ट्रेसको डेफिनेसन तिमीहरूलाई सर भनेको मात्रै थिएँ कसैलाई लेखाएको पनि थिइनँ है अब लेख ल अलिकति स्ट्रेसहरू त होइन जस्तो खालि जस्तै कि 3 डिरेक्सनबाट यतिसम्म लेखेर भ्यायो होला यस्तो कुनै अब्जेक्ट छ भने होइन अथवा जस्तोसुकै अब्जेक्ट होस् ल यस्तो सर्कुलर अब्जेक्ट छ अरे सपोज यसमा यतापट्टि लाग्ने स्ट्रेस एक खाले होला जस्तै कि यो y एक्सिस सिग्मा y भयो यतातिर सिग्मा x र यतातिर नि लागेको होला सिग्मा z है अथवा यता बडीतिर जतातता भयो नि यसरी लागेको होला सिग्मा z यो सबै यो भोल्युममा चेन्ज त दिन्छ तर यसलाई भोल्युमेट्रिक स्ट्रेस भन्न पाइन्छ कि पाइँदैन भन त भन्नाले यहाँ फोर्सेसहरुको कारणले यस्तो रियाक्सन आको बुझ है सिग्मा भनेको त इन्टरनल रियाक्सन हो त्यो मैले भनिराख्नु पर्दैन है यसलाई भोल्युमेट्रिक स्ट्रेस भन्न पाइन्छ कि पाइँदैन अब यो भोल्युमेट्रिक स्ट्रेस भनेर केलाई भन्ने त सिग्मा x लाई भन्ने कि सिग्मा y लाई भन्ने कि सिग्मा z लाई भन्ने त्यही भएर भोल्युमेट्रिक स्ट्रेसको डेफिनेसनमा चाहिँ के राखिदिएको छ भन्दाखेरि यस्तो खाले स्ट्रेस हो जुन चाहिँ सबैतिरबाट एक्ट गर्छ क्या त्यो भन्नाले सिग्मा x इज इक्वल टु सिग्मा y इज इक्वल टु सिग्मा z हुनु पर्यो क्या अनि त्यसलाई बल्ल भोल्युमेट्रिक स्ट्रेस भनिदो रहेछ है बाइ डेफिनेसन यही हो है भोल्युमेट्रिक स्ट्रेसको डेफिनेसन चाहिँ यो हो भोल्युमेट्रिक स्ट्रेन चाहिँ इक्वल स्ट्रेस भोल्युमेट्रिक स्ट्रेन चाहिँ छुट्टौ है यहाँ फरक छुट्टौ भोल्युमेट्रिक स्ट्रेन चाहिँ डिफ्रेन्ट खाले सिग्मा x सिग्मा y र सिग्मा z आउँदाखेरि पनि भोल्युमेट्रिक स्ट्रेन आउने रहेछ हो किन आउने रहेछ नि तर त्यो यो यिनीहरूलाई अहिले भोल्युमेट्रिक स्ट्रेस भनिदैन जब इक्वल एक्ट गर्छ जस्तै कि कुनै एउटा पोइन्ट अथवा सानो बललाई पानीमा लगेर राख्दियो त्यहाँनिर इक्वल प्रेसर एक्ट गर्छ नि त्यो बेलामा त्यो हाइड्रोस्ट्याटिक प्रेसरलाई के भन्यो भोल्युमेट्रिक स्ट्रेस भनिन्छ युजुअली हाइड्रोस्ट्याटिक प्रेसरको केसमा यस्तो लिन्छ है यसको पनि धेरैवटा लिमिटेसन छ पछि गएर तिमीहरूले हेर्छौ लार्ज स्केलमा जस्तै कि अब यस्तो ठुलो ड्याम छ भने धेरै ठुलो ड्याम छ यसको त यहाँ प्रेसर अभियसली पानीभित्र हुन्छ नि यहाँनिर डिफ्रेन्ट हुन्छ यहाँनिर डिफ्रेन्ट हुन्छ है लिमिटेसन बेग्लै छ त्यस्तो केसमा भोल्युमेट्रिक स्ट्रेस भन्ने टर्मलाई खासै युज गरिँदैन यस्तो इक्वल्ली सिग्मा एक्ट हुनु पर्यो सबैतिरबाट त्यो केसको लागि चाहिँ त्यो बेलामा चाहिँ भोल्युमेट्रिक स्ट्रेस भनियो भोल्युमेट्रिक स्ट्रेस हुँदाखेरि भोल्युमेट्रिक स्ट्रेन अभियसली आउँछ तर भोल्युमेट्रिक स्ट्रेन आउनु मतलब चेन्ज इन भोल्युम त एउटा मात्रै डिरेक्सनमा चेन्ज भयो भने पनि चेन्ज इन भोल्युम हुन्छ सबैतिर चेन्ज भयो भने पनि चेन्ज इन भोल्युम हुन्छ त्यही भएर भोल्युमेट्रिक स्ट्रेन चाहिँ भोल्युमेट्रिक स्ट्रेस नहुँदा पनि आउने रहेछ है बुझिराख है ल अब मुभ अन गरौँ है भोल्युमेट्रिक स्ट्रेसको डेफिनेसन लेखाउनु पनि भयो लेखाउँछु म लेखाऊँ कि नलेखाऊँ त्यो त्यही के 3 वटै म्युचुअली परपेन्डिकुलर डिरेक्सनमा
इक्वल स्ट्रेस एक्ट गर्छ भने त्यस्तो स्ट्रेसलाई भोल्युमेट्रिक स्ट्रेस भन्यो। त्यो बुकमै पनि छ, सबसे फर्स्ट स्टेटमेन्टमै छ है बुकको। ल अब हामी अब चाहिँ बल्ल रिलेसनमा जान्छौँ है। एक्जामलाई इम्पोर्टेन्ट, योभन्दा अगाडि क्लासको गराएको पनि एक्जामलाई इम्पोर्टेन्ट। सबसे फर्स्टमा रिलेसनसिप बिट्विन, लेखिसक्यो होला यो मोडुलस अफ इलास्टिसिटी भन्नाले ई हैन, त्यसपछि मोडुलस अफ रिजिडिटी अथवा के पनि भन्छ यसलाई, मोडुलस अफ रिजिडिटीलाई के पनि भन्छ, शियर मोडुलस भन्छ, एन्ड पोइजन्स रेशियो, शियर मोडुलस। यस्तो छ। अब हामीले यसको रिलेसन इस्टाब्लिस गर्नु छ है। यसको रिलेसन इस्टाब्लिस गर्नको लागि हामीले प्योर शियरको कन्डिसनमा हेर्छौँ अनि त्यसपछि त्यो सबैमा भ्यालिड हुन्छ भनेर मान्छौँ है। के छ भन्दाखेरि एउटा क्युबिकल एलिमेन्ट लिउँ, कुनै एउटा बडी, कुनै एउटा लार्ज स्केल बडी भयो, यो बडीमा जस्तो सुकै खाले फोर्स आओस्। अब हामीले त्यसको चाहिँ एउटा मतलब यो बडी जस्तो सुकै सेपमा होस् है। अब मैले यहाँ के भन्छ होला प्यारल पाइपेट पिपेटवाला सेप बनाएँ होइन, तर यो चाहिँ अहिले मतलब क्युबोइडल नमानेर मैले यसको कुनै एउटा सानो सेगमेन्ट चाहिँ क्युबिकल सेगमेन्ट लिएको छु मान्नु है। अहिले क्यालकुलेसन गर्नुको लागि जहिले पनि यस्तो जेनरल एउटा सानो सेपलाई लिन्छ र जेनरलाइज गरिदिन्छ। अब यो छ मसँग एउटा क्युबिकल सेप छ, क्युब ड्र गर। यसको मैले फ्रन्ट फेसलाई नाम दिएँ ए, यहाँनिर जोडेको छ है, ए बी सी र डी भने यहाँनिर प्योरली शियर फोर्स एक्ट गरिरहेछ टाउ, त्यसपछि यो डिरेक्सनमा टाउ। मैले के भनेको थिएँ, यता पनि टाउ नै एक्ट गर्ने भयो, यहाँको सी हो भन्छ कि त्यसको अपोजिटमा टाउ एक्ट गर्ने भयो है। यस्तो नि भयो, यस्तो खाले फोर्स छ। अब यो मलाई यसलाई मैले ए नै भने, यो पनि अब ए नै हुने भयो, यो पनि अब ए नै हुने भयो। अहिले लेखौँ ल्याङ्ग्वेज। Consider a cubical element subjected to pure shear tau. Take front face of cube A, B, C, D. Front face, यसो लेखौँ हजुर, take front face A, B, C, D of the cube। अनि के गर्ने, अब यो फ्रन्ट फेसलाई मात्रै म एनालाइज गर्दैछु। यो फ्रन्ट फेसमा शियर स्ट्रेस शियर स्ट्रेन कस्तो आउने रहेछ र यो फ्रन्ट फेसमा अब हामीलाई चाहिँ के चाहिएको छ, मोडुलस अफ इलास्टिसिटी चाहिएको छ भने त्यहाँनिर एक्सपान्सन पनि होला नि। कुनै एउटा एक्सिसको अलङ ठ्याक्कै कुनै एउटा एक्सिस लिने हो भने त्यसकै अलङमै चाहिँ एक्सपान्सन होला। त्यो एक्सपान्सनलाई लियो भने हामीले मोडुलस अफ इलास्टिसिटी युज गर्न पाइन्छ है। भन्नु खोजे जस्तै कि यो पी शियर फोर्स छ भने यसकै एक्सिसको अलङ एक्सपान्सन हुने त हो अथवा कन्ट्र्याक्सन होला। त्यो हुँदाखेरि हामीले के लिन पाउँछौँ, पी मतलब सिग्मा इज इक्वल टु ई इन्टु ई लिन पाउँछौँ नि त यस्तो केसमा होइन। त्यही भएर यस्तो यो फेसलाई मात्रै अब हामीले एनालाइज गर्दैछौँ है, जेनरलाइजेसन गर्नुको लागि हो। यो फेसलाई हेरौँ। अब डायग्राम बनाइसक्यो होला है, त्यसपछि एउटा ठुलो डायग्राम बनाऊ। यो त्यो बनाउनुभन्दा अगाडि पहिला यहाँ लेखौँ न, ठाउँ होला है। के भयो, द डायगोनल के एसी हो कि न, एसी के हुन्छ, शियर स्ट्रेस कस्तो लागेको छ हेर त, यस्तो खाले लागेको छ अनि यस्तो खाले शियर लाग्ने साथ यो यसरी तानिन्छ उतातिर, यो यसरी खुम्चिने भयो भनिसकेपछि यो जुन मतलब एसीतिर तानिने भयो, बीडीतिर के हुने भयो, खुम्चिने भयो, यसरी एक्सपान्ड हुने भयो नि, यो यसरी तानेको जस्तो भयो है। भनिसकेपछि एसी डायगोनल चाहिँ के हुने रहेछ, टेन्सनमा आउने रहेछ, बीडी डायगोनलको अलङमा कम्प्रेसन हुने रहेछ हैन। भनिसकेपछि एसी कै अलङमा हामीले के क्याल्कुलेट गर्न पाइयो भन्दाखेरि नर्मल स्ट्रेस र नर्मल स्ट्रेन क्याल्कुलेट गर्न पाइयो र लाइकवाइज बीडी को अलङमा पनि क्याल्कुलेट गर्न पाइयो है। द डायगोनल एसी will elongate
and diagonal BD will shorten त्यस्तो हुने रहेछ। 10 normal tensile stress acts along AC भन्न पाइयो भनिसकेपछि शॉर्टन लेख्नु भयो मैम। शॉर्टन नदेखिरहेछ देखिया छैन हो राम्रोसँग एन्ड बीच में बोल्नु भयो अलङ बीडी हुने रहेछ। अब एकदम जियोमेट्री छ है, फुल्ली जियोमेट्रिकल छ यो। पार्ट पार्टमा जियोमेट्री बुझ्दै जाउँ, एक्जामलाई सजिलो हुन्छ। याद त अभियसली गर्नै पर्यो है, याद नगरिकन सल्भै हुँदैन। भन्नाले एक्जाममा कहाँ कताबाट के गरे जस्तो हुन्छ। यति गरिसकेपछि एउटा फिगर बनाऊ है। along AC and normal compressive stress acts along BD. AC जुन छ त्यो त टेन्सनमा आयो नि अहिले, तन्किने भयो। BD कम्प्रेसनमा आउने भयो क्या, यस्तो हुने भयो नि त। हाम्रो डिफर्म भएर यस्तो हुन्छ नि त। यो सेपमा सेयर स्ट्रेस आएछ, यस्तो सेप दिन्छ नि। म डायग्राम बनाउँछु है। म्युट गर, म्युट। शैलेन्द्रजी म्युट गर्नुहोस्। ल यो भयो है बेटे, मैले लेखेँ होला प्रोबेबली। डायग्राम बनाउनु पर्यो क्या। ल एउटा ठुलो डायग्राम बनाऊ है। यो यो चाहिँ तल बटममा फिक्स छ भनेर पनि बुझ्नु पर्यो है। यो पोइन्ट ए छ, बी भयो, सी भयो, डी भयो है। अब यसमा त्यो शियर फोर्सेसहरू एक्ट गराइसकेपछि यो सी चाहिँ कहाँनिर पुग्यो अरे, सी ड्यास भन्ने पोइन्टमा पुग्यो अरे। र यो डी भन्ने पोइन्ट चाहिँ कति पुग्यो, कहाँनिर पुग्यो, डी ड्यासमा पुग्यो। यहाँनिर मैले नाम दिएँ यसलाई डी ड्यास, सी ड्यास भयो। त्यसपछि बी, अनि कस्तो छ हाम्रो यहाँ टाउला आएको छ, अनि त्यसपछि यहाँनिर टाउला आएको छ। मैले भित्रपट्टि देखाएँ है, विच इज भेरी रङ, तर त्यहाँ स्पेस थिएन है। टाउ, अनि यो क्युब हो है, क्युब यो 90 डिग्री हुने भइहाल्यो। र यो डायगोनल अब यहाँबाट ड्र गरौँ। यो डायगोनलले 45 डिग्री बनाउँछ क्युबमा, थाहा छ। र अब यो पोइन्टबाट अब नयाँ डायगोनल बनाऊ, एसी ड्यास। नयाँ डायगोनल एसी ड्यास भयो। अब म के गर्दैछु भन्दाखेरि, नाउ पहिला सुरु शियर स्ट्रेन क्यालकुलेट गरौँ, त्यसपछि डायगोनल स्ट्रेन। डायगोनल स्ट्रेन माने लङ्गिट्युडनल स्ट्रेन है, डायगोनल कसरी तन्केको छ भन्ने कुरा हेर्नलाई। शियर स्ट्रेन भनेको फाइले इन्डिकेट गर्छ है। बस फाइ भनेको चाहिँ कुन हो, यो चेन्ज इन लेन्थ हो कि होइन, के अरे चेन्ज इन एङ्गल हो कि होइन, यो त थाहा छ नि है। सबसे फर्स्ट क्लासमै फाइ भनेको शियर स्ट्रेन भनेर देखाएको थिएँ मैले है। फाइ इज इक्वल टु यो अलमोस्ट इक्वल्स टु tan फाइ हुन्छ भनेको थिएँ। अनि यहाँबाट मैले के निकालेको थिएँ अरे, tan फाइ भनेको के हुने भयो यसमा, यो ट्रायङ्गलमा हेरौँ। tan फाइ भनेको के हुने भयो, सी ड्यास अपन बीसी हुने भयो है। सो फाइ इज इक्वल टु सी ड्यास अपन बीसी, इक्वेसन 1 भन्यो यसलाई। शियर स्ट्रेसको रिलेसन, शियर स्ट्रेनको रिलेसन भयो यो है, लेख्दैछौ नि। अल्सो यसलाई इक्वेसन 1 नभनौँ। अल्सो शियर स्ट्रेन भनेको के छ, शियर स्ट्रेन भनेको के हो भन त मलाई, टाउ बाई जी हो कि न। शियर स्ट्रेन भनेको टाउ बाई जी हो नि, हुक्स लबाट। और सी ड्यास बाई बीसी इज इक्वल टु टाउ बाई जी हुने रहेछ। यसलाई इक्वेसन 1 भने। बुझिरहेको छ कि छैन। शियर स्ट्रेनलाई यो अथवा गामाले रिप्रेजेन्ट गरिन्छ। अघि मैले गामा लेखेको थिएँ उता, गामा लेख्दा पनि हुन्छ, केही फरक पर्दैन है।
अगाडि लेखाएको थिएँ नि गामा एक्सजेड लेखाउँदाखेरि गामा जेडवाई लेखाउँदाखेरि त्यो भनेको सेयर स्ट्रेनहरू भनेर लेखाएको थिएँ होइन। यसलाई गामाले रिप्रेजेन्ट गर्दा नि हुन्छ, फाइले रिप्रेजेन्ट गर्दा नि हुन्छ। यहाँ यस्तो हुने भयो। यसलाई मैले इक्वेसन नम्बर 1 भने है। बुझ्दैछ नि सबैजना? म अगाडि बढ्छु, जुन पोइन्टमा बुझिँदैन त्यो पोइन्टमा इमिडिएटली सोधिहाल है। ल यो इक्वेसन 1 भयो। अब यो डायगोनल एलिमेन्टलाई हेरौँ। डायगोनल एलिमेन्टको जियोमेट्री हेरौँ। सबसे फर्स्टमा मैले के भनेको थिएँ अरे, यो एङ्गल एकदम सानो छ अरे। सपोज यो एङ्गल चाहिँ एकदम भेरी भेरी स्मल छ भने हामीले के गर्न सक्छौँ भनेको थिएँ अरे, यो एसी ड्यासमा ओरिजिनल लेन्थ कति जति होला भनेर थाहा पाउन के गर्ने अरे, यो पोइन्टबाट यहाँ परपेन्डिकुलर ड्र गर्ने हो कि होइन। अस्ति भर्खर त्यो मैले त्यो जियोमेट्री सिकाउँदाखेरि यो कुरा भनेको थिएँ। 1 हप्ता लागेको थियो नि मलाई फिगर आउट गर्न नि। यो पोइन्टबाट यहाँनिर परपेन्डिकुलर ड्र गरिदेऊ। परपेन्डिकुलर चाहिँ ई भन्ने पोइन्टमा आयो अरे। अब भनिसकेपछि हामीलाई के थाहा छ भन्दाखेरि, जब यो एङ्गल एकदम सानो हुन्छ त्यो केसमा एई भनेको एसी बराबर हुन्छ कि हुँदैन? हुन्छ नि है। ओरिजिनल लेन्थ यो छ, त्यसपछि यो लेन्थ चाहिँ फेरि सर्टेन अमाउन्टले तन्क्यो अरे। अब यसको कति इलङ्गेसन छ भनेर पत्ता लगाउन के गर्ने भनेको थिएँ मैले, जुन यो पोइन्ट हुन्छ त्यो पोइन्टबाट फाइनल जुन पोजिसन छ त्यहाँनिर परपेन्डिकुलर ड्र गर्ने। परपेन्डिकुलर ड्र गर्नुको अर्थ के दिन्छ भन्दाखेरि, अब यो पहिलाको लेन्थ एबी थियो भने अब जहाँनिर परपेन्डिकुलर मिट भयो एबी इक्वल्स एसी हुन्छ भनेर मैले भनेको थिएँ है। यो एङ्गल एकदम सानो हुँदाखेरिको केसमा एबी इक्वल्स एसी हुने भयो। अनि चेन्ज इन लेन्थ भनेको यति हुने रहेछ भनेर अस्ति मैले न्युमेरिकल गराउँदाखेरि भनेको थिएँ। भनिसकेपछि अब यो सी पोइन्टबाट यहाँनिर ईमा परपेन्डिकुलर तानिसकेपछि एसी इज इक्वल टु एई बराबर हुने रहेछ। यो एङ्गल सानो हुँदाखेरि अभियसली सानो हुन्छ, धेरै ठुलो डिफर्मेसन आउँदैन। अनि त्यसपछि अब हाम्रो एक्चुअल चेन्ज इन लेन्थ भनेको यति बराबर सी ड्यास बराबर ई सी ड्यास बराबर हुने रहेछ है। यो बुझ्यो? अब लेखौँ, on the diagonal AC dash draw a perpendicular CE from कहाँदेखिबाट तान्नु पर्यो? सीबाट ताने। त्यसो गरी since angle CAC dash is very small, के अज्युम गर्न पाइयो भने मैले CAC dash धेरै स्मल भइसकेपछि AC इक्वल टु AE। अब हामी टेन्साइल स्ट्रेनको कुरा गरौँ। टेन्साइल स्ट्रेन अथवा डायगोनल स्ट्रेन भने मैले यो केसमा टेन्साइल स्ल्यास यो केसमा यो डायगोनल हो स्ट्रेन इज इक्वल टु कति हुने रहेछ? चेन्ज इन लेन्थ अफ डायगोनल। मैले अहिले एसी को केसमा हेरिरहेको छु है। एसी अपन ओरिजिनल लेन्थ अफ एसी होइन। चेन्ज इन लेन्थ कति छ यहाँ फिगरमा हेर्ने हो भने ई सी ड्यास हो कि होइन? अहिले भर्खर मैले भनेको कन्सेप्ट अपन ओरिजिनल लेन्थ भनेको कति हो? एसी हो। कसैलाई आपत्ति छ यसमा? अथवा एई अथवा एसी जे भने पनि भयो। इज इक्वल टु ई सी ड्यास अपन एसी। ए इज इक्वल टु एसी भन्न पाएँ नि त मैले। यसलाई मैले के भने? इक्वेसन सेकेन्ड भने। हेर है, अहिलेसम्म सबै त क्लियर छ है सबैजनालाई? कसैलाई केही प्रब्लम छ भने इमिडिएटली सोधिहाल है। म अगाडि बढेँ है। होपफुली बुझेको छ होला। आज मिस गर्नेले यो जियोमेट्री बुझ्न अब 12 बज्छ उसको। अब अल्सो हामीलाई के थाहा छ नि, सिन्स अहिलेकै पोइन्ट भने मैले एङ्गल CAC ड्यास इज भेरी स्मल एन्ड अल्सो एन्ड के पनि सानो छ, CC ड्यास इज अल्सो एकदम सानो हुने भयो पनि। यो हुँदाखेरि हामीले के भन्न पायौँ भन्दाखेरि एङ्गल AC ड्यास B इज इक्वल टु एङ्गल ACB भन्न पायौँ रे क्या। बुझ्यौ? यो CC ड्यास पनि एकदमै सानो छ, फिगरमा ठुलो भने पनि एकदमै नेग्लिजिबल यति अमाउन्टको चेन्ज जाला, 0.3 mm जस्तो जाला होइन। अनि अब यस्तो सानो चेन्ज CC ड्यास सानो हुँदाखेरि
यो एसिबी भन्नु नै एसी ड्यास बी हुन्छ अरे कि यहीँ आउँछ नि त सी ड्यास। अहिले त मैले एकदम ठुलो फिगर बनाएँ बुझ्नलाई। यही सी ड्यास आइसकेपछि अब यो 45 डिग्री छ भने झन्डै झन्डै यो पनि 45 नै डिग्री जति नै हुने भयो, बुझ्यो? यो एङ्गल पनि कति हुने भयो? 45 डिग्री नै हुने भयो। एसी ड्यास बी भनेपछि यो एङ्गल, यही एङ्गल, यो 45 डिग्री हुने भयो। यो पनि बाँकी अब 45 नै डिग्री हुने भयो। बुझेको छ नि यो त कसरी भन्दाखेरि? यो दुइटालाई 90 मानेको जस्तै भयो क्या। यो एङ्गल पनि सानो, यो एङ्गल पनि सानो, मतलब यो सी ड्यास नै यहीँ सीमै आइसकेपछि यसलाई पनि अब 45, यसलाई पनि 45 मान्न पाइयो है। बुझिरहेछ? अमै अहिलेदेखि रोल नम्बर भन्छ। बुझ्नतिर ध्यान दिऊ है। 90 हुँदैन त्यो त हो, तर यो सी ड्यास र सी, अब हेर है मैले यो मेटेर लेख्दैछु, यो ठुलो फिगर नहेर न, त्यही भएर त मैले भने नि। जस्तै कि तिम्रो अब यत्रो फिगर छ अरे सपोज अहिले, ल ठ्याक्कै यसलाई एकदम इमेजिन गर, अनि तिमीले सियर स्ट्रेन्थ दिँदाखेरि यो म्याक्सिमम जाने भनेको यति हो क्या। देख्यौ यहाँ केही देखिन्छ? तिमीले देखिरहेको छौ कि यति हो क्या चेन्ज आउने, यति सानो चेन्ज आउँछ क्या। म्याक्सिमम भयो यति चेन्ज आउला, ल अलिकति बढी। अब यति सानो हुँदाखेरि यहाँनिर त्यो दुइटा बिच 90 डिग्री दिन्थ्यो नि, त्यो 90 डिग्री इन्ट्याक्टै रहन्छ भनेर मान्न पाइन्छ क्या यो केसमा। अजम्सन धेरै छ, अरू केही तरिका छैन हामीसँग होइन, यो अजम्सन गर्नै पर्छ। जस्तै कि यो एङ्गल भेरी स्मल भएर त्यो अज्युम गरे जस्तै हो क्या। यसले एकदम सिग्निफिकेन्ट एरर दिँदैन क्या, 0 समथिङ एमएममा एरर दिन्छ होइन। हाम्रो क्यालकुलेसन मिटरमा हुन्छ, यो त सानो अब्जेक्ट भयो होइन, तर अब ठुल्ठुलो बिमहरू चाहिँ के छ भने 4 मिटर, जस्तै कि 500 एमएमको होला र 200 एमएमको डेप्थ होला। यसमा 0.3 एमएम भनेको त कहाँ हराउन जान्छ क्या। त्यही भएर यस्तो अजम्सनहरू एकदम भ्यालिड हुँदो रहेछ क्या। यसले एरर दिए पनि प्लस माइनस समथिङ पर्सेन्टेज, जस्तै कि 5% एरर देला अथवा सर्टेन +-2% एरर देला, जुनलाई चाहिँ भ्यालिड मानिन्छ क्या। त्यही 95% भ्यालिड मानिन्छ भन्नेवाला हुन्छ नि, त्यस्तो हुन्छ। ल यो मान्न पाइयो है, भनिसकेपछि त्यो भनेको 45 डिग्री हुने रहेछ, यतापट्टि पनि 45 डिग्री हुने रहेछ, बुझ्यो है? अब के गर भन्दाखेरि मैले अघिको जुन के लेखेको थिएँ मैले, त्यो ई सी ड्यास अपन अर्को के थियो एसी थियो नि। अब मैले योलाई र यसलाई के को टर्ममा लेख्न खोज्दैछु भन्दाखेरि सी ड्यास र बीसी को टर्ममा लेख्न खोज्दैछु क्या। किन भन्दाखेरि हाम्रो सियर स्ट्रेन्थ भनेको सी ड्यास अपन बीसी थियो नि त होइन। त्यही भएर यसलाई चाहिँ यो सबै जियोमेट्री युज गर्नुको रिजन चाहिँ यसलाई यो टर्ममा डिड्युस गर्नको लागि हो है। पहिला सुरु त्यो सानो ट्रायङ्गल लिउँ है। इन ट्रायङ्गल सी ड्यास ई, यो ट्रायङ्गलमा हेरौँ यहाँ 90 डिग्री परेको छ यसरी ई है, सी ड्यास छ, यो 45 डिग्री भइहाल्यो। ई सी ड्यास इज इक्वल टु कति हुने रहेछ त भन त मलाई? सी ड्यास कस 45 डिग्री हुने रहेछ हो किन? सी ड्यास भनेको हाइपोटेनिस भयो, कस 45 किन हेर नि, सी ड्यास यता छ अनि यतातिर लाँदाखेरि कस 45 भयो, नभए कस 45 लगाएर हेर न, कस 45 डिग्री इज इक्वल टु कति हुने भयो? ई सी ड्यास अपन सी ड्यास हुने भयो। सो ई सी ड्यास इज इक्वल टु सी ड्यास कस 45 भयो है। कस 45 लगाऊ है, यो भयो। यसको अर्थ के हो? सी ड्यास अपन √2 हो कि होइन, कस 45 भनेको 1/√2। म्युट गर न, कसको हो? सी ड्यास अपन √2 भयो, ई सी ड्यास भनेको। हाम्रो एउटा काम सिद्धियो, ई सी ड्यासलाई सी ड्यासको टर्ममा लेख्न मिलिसक्यो। अब मलाई के गर्नु छ? एसीलाई बीसीको टर्ममा लेख्नु छ नि होइन, त्यो त झनै सजिलो सकिने भयो। यही ट्रायङ्गल हेरे पनि मैले एसीलाई बीसीको टर्ममा लेख्न सकिहाल्छु। इन ट्रायङ्गल हेरौँ एबीसी है, एसी इज इक्वल टु के हुन्छ? बीसी अपन कस 45 हुने भयो। किनभने एसी भनेको हाइपोटेनिस हो, बीसी भनेको साइड हो नि। यो 45 डिग्री हो भने बीसी भनेको बेस हो, यो हाइपोटेनिस हो, यो यति आयो है। एसीलाई नि बीसी को टर्ममा लेख्यो, यो भनेको √2 बीसी हुने रहेछ, 1/√2 हो कस 45 भनेको। अब त्यहाँनिर लएर हालौँ, इक्वेसन 2 मा लएर हालौँ है। पुटिङ भ्याल्युज अफ ई सी ड्यास एन्ड एसी इन इक्वेसन 2 मा लएर हाल त। अब एकदम सियर स्ट्रेन्थसँगको रिलेसन ठ्याक्क देखिन्छ क्या। अब
डायगोनल स्ट्रेन इज इक्वल टु कति हुने रहेछ सी सी ड्यास बाई √2 इन्टु कस्तो हुने भयो बीसी √2 हुने भयो बुझिन्छ यसलाई के लेख्नु भयो सी सी ड्यास अपन √2 2 भयो बीसी यस्तो आयो देखिरहेछ है इज इक्वल टु यो भनेको के रहेछ शियर स्ट्रेन अथवा φ/2 रहेछ हो के न इक्वेसन 1 मा φ भनेको सी सी ड्यास बाई बीसी थियो नि इक्वेसन 1 भन्दा अझ अगाडि सी सी ड्यास बाई बीसी भनेको φ छ नि हाम्रो सी सी ड्यास बाई बीसी भनेको φ छ त्यही भएर φ/2 हुने रहेछ भनेको डायगोनल स्ट्रेन चाहिँ शियर स्ट्रेनको ठ्याक्क आधा हुने रहेछ शियर स्ट्रेस लागेको बेलामा डायगोनल स्ट्रेन चाहिँ शियर स्ट्रेनको ठ्याक्क आधा हुने रहेछ यसलाई नि लेखौँ स्टेटमेन्टमा के लेख्दा र दैट इज diagonal strain is equal to 1/2 into shear strain यो लेख्नु है त्यसपछि अब यो फाइको फर्मुला फाइको भ्यालु पनि उताबाट सब्स्टिट्युट गरेर इक्वेसन 1 बाट अथवा यही इक्वेसनलाई मर्ज गरौँ उतापट्टि है अल्सो फ्रम इक्वेसन 1 मैले अल्सो धेरै लेख्छु कि के हो इक्वेसन 1 बाट सी सी ड्यास बाई बीसी भनेको के छ एस कहाँ लेखेको यार सी सी ड्यास बाई बीसी इज इक्वल टु के छ टाउ बाई जी छ नि हैन त्यही लेखेको छु है मैले सो डायगोनल स्ट्रेन इज इक्वल टु के हुने रहेछ टाउ बाई 2g हुने रहेछ नि बुझिरहेछ यहाँसम्म है यहाँसम्म इस्टाब्लिस गर्ने यो फर्स्ट पार्ट भयो अब तिमीलाई के चाहिएको छ ई र जी को रिलेसन चाहिँ चाहिएको छ नि त तिमीलाई त यो शियर स्ट्रेन र टेन्साइल स्ट्रेनको रिलेसन होइन कि ई र जी को रिलेसन चाहिएको छ अब यो डायगोनल स्ट्रेनमा हामीले ई निकाल्नको लागि यसलाई स्ट्रेसको फर्मुला मतलब डायगोनल स्ट्रेनलाई स्ट्रेसको फर्मुलामा लेख्यो भने हाम्रो ई आउँछ नि सिग्मा बाई ई इज इक्वल टु डायगोनल स्ट्रेन हो के न टेन्साइल स्ट्रेन सिग्मा बाई ई भन्नाले यो टाउले जुन अब यो कम्पोनेन्टमा हैन टेन्साइल स्ट्रेन यो कम्पोनेन्टमा तन्किने भयो भने यो कम्पोनेन्टमा यो डिरेक्सनमा सिग्मा एन आउँछ नर्मल यो नर्मलको भ्यालुले चाहिँ के दिने भयो डायगोनल स्ट्रेन दिने भयो भनेर बुझ्यो भने अब यसको भ्यालु चाहिँ कति हुन्छ भनेर खोज्न पर्छ है नेक्स्ट स्टेप सिग्मा भनेको कति हुँदो रहेछ खोजौँ टाउ छ यहाँसम्म लेख है यसलाई नि इक्वेसनको नाम देऊ थर्ड यहाँसम्म बुझिरह होला अब फेरि थोरै जियोमेट्री इन्भल्भ छ है नट सो मच अब के थाहा छ हामीलाई भन्दाखेरि टोटल टेन्साइल स्ट्रेन अलोङ एसी एसीकोमा एसी भन्ने सेगमेन्टमा जुन टेन्साइल स्ट्रेन हुन्छ त्यो भनेको के को कारणले हुन्छ स्ट्रेन ड्यू टु टेन्साइल स्ट्रेस अलोङ एसी प्लस स्ट्रेन ड्यू टु टेन्साइल ड्यू टु कम्प्रेसिभ अबाउट बीडी भन्नु है अलोङ भन्दा नि अबाउट यसको क्रस सेक्सनमा एक्ट गरेको छ त्यही भएर यसको लेन्थ चेन्ज भएको छ है त्यही भएर यसको क्रस सेक्सन भनेको अहिले एसी जस्तो एक्ट गर्छ भने लेन्थ चाहिँ यसरी चेन्ज भएको छ शियर स्ट्रेसको कारणले तर हाम्रो नर्मल स्ट्रेस चाहिँ यस्तो नै हुन्छ जहिले नि सेगमेन्टको परपेन्डिकुलर हुने भयो त्यही भएर मैले अलोङ लेखिनँ है अबाउट भनेर लेखेँ यो फर्मुलेसन भयो यदि सिग्मा भनेको नर्मल स्ट्रेस हो भने एसीमा लाग्ने नर्मल स्ट्रेस हो भने यसको लागि फर्मुला कस्तो हुने भयो टोटल टेन्साइल स्ट्रेन सो टोटल टेन्साइल स्ट्रेनको फर्मुला कस्तो हुने भयो इज इक्वल टु सिग्माले लेखिन्छ भने सिग्मा अपन ई प्लस म्यू के हुने भयो
सिग्मा यो नर्मल भने एन अपन ई नै हुने भयो कि भन बुझिन्छ यो के गरेको कम्प्रेसिभ स्ट्रेस अबाउट के लेख्नु भएको म्याम बीडी भन्नाले एउटा कुनै सेगमेन्टमा जस्तै कि EX लेख्दाखेरि हेर है हामीले EX लेख्दाखेरि एउटा EX को x डाइरेक्सनमै जुन फोर्स जुन चेन्जेस दिन्छ नि जस्तै कि सिग्मा x ले EX डाइरेक्सनमै चेन्जेस दिइराथ्यो हैन त्यही भएर सिग्मा x बाइ e गरियो है प्लस अनि म्यु बाइ e गरेर सिग्मा y प्लस सिग्मा z गरेको थियो नि हैन अर्को कुनै डाइरेक्सनको कारणले आउने स्ट्रेसहरु चाहिँ सबैले केले रिलेट गर्ने रहेछ भन्दाखेरि पोइजन्स रेशियोले रिलेट गर्छ हाम्रो अर्को ठ्याक्क यसको परपेन्डिकुलर डाइरेक्सन भनेको यो डायगोनल BD तिरको हो नि डायगोनल BD तिरको आउने चेन्जेसहरुलाई चाहिँ केले इन्डिकेट गर्न पाइयो पोइजन्स रेशियो हालेर हामीले इन्डिकेट गर्न पाइयो अनि अर्को के छ भन्दाखेरि टाउको भ्यालु हेर त सबैतिर टाउ बराबरी लागेको छ त्यही भएर BD तिर आउने पनि सिग्मा n नै हुन्छ सिग्मा y भनेकै सिग्मा n हुने भयो सिग्मा x भनेकै सिग्मा n हुने भयो के यस्तो हुने रहेछ अब यसलाई हामीले त्यो अघिको इक्वेसनमा लरा हालेर सिग्मा n र e को त आउने भयो कुरो तर अब यो सिग्मा n भनेको चाहिँ के हो त यहाँ कुनै सिग्मा n अलरेडी गिवन भ्यालु हो त यो सिग्मा n भनेको हामीले त खाली शियर स्ट्रेस मात्रै लगाएको छ सिग्माको भ्यालु काहीँ पनि छैन हामीले सिग्मा भन्ने फोर्सै लगाएको छैन कहाँबाट यो सिग्मा n आयो त यो अब हेर्छौं है सिग्मा n कहाँबाट आयो भन्ने कुरा हेर्दै छौं है अर्को च्याप्टरमा अलि विस्तृतमा छ त्यो है जस्तै कि एउटा सेगमेन्ट दिउँ है यो सेक्सनको लागि हेरौँ है BD को लागि हेरेँ मैले अहिले B र D को लागि हाम्रो टाउ फोर्स यता छ हैन अर्को टाउ फोर्स यता छ है यो A भयो हैन अब यो टाउ फोर्सलाई हामीलाई के चाहिएको यो सेगमेन्टमा लाग्ने एउटा नर्मल फोर्स र यो सेगमेन्टमा लाग्ने हामीलाई शियर फोर्स क्याल्कुलेट गर्नु छ है यो नर्मल फोर्सले चाहिँ के गर्छ भनेको छु मैले यो नर्मल फोर्सले चाहिँ उतातिर चाहिँ तन्काउने काम गर्छ यहाँनिर जुन आउँछ नर्मल फोर्स आउँछ नि हेर न यहाँनिर यो नर्मल फोर्स BD को परपेन्डिकुलर आउँछ तर त्यसले AC लाई तन्काउँछ अनि त्यसैगरी अब यसरी यहाँ AC क्याल्कुलेट गर AC को नर्मल फोर्स जुन आउँछ अब यो उल्टो आउला यसले BD लाई कन्ट्र्याक्ट गर्छ भनेर बुझिन्छ है भनिसकेपछि अब यो नर्मल फोर्स क्याल्कुलेट गर्न खोज्यो यसको डाइरेक्सन यिनीहरुले दिने भयो यसलाई के गर्नु पर्यो यो टाउ भन्ने फोर्स त हैन यो स्ट्रेस हो यो स्ट्रेसलाई रिजल्भ गरौँ है 45 डिग्री यो स्ट्रेसलाई रिजल्भ गरे एउटा कुन कम्पोनेन्ट आउने भयो एउटा अलोङ द सर्फेस एउटा परपेन्डिकुलर टु द सर्फेस देखिराछौ त्यसैगरी यसलाई नि रिजल्भ गरे एउटा अलोङ द सर्फेस अर्को परपेन्डिकुलर टु द सर्फेस कस्तो खाली स्ट्रेस आयो यस्तो खाली यहाँ सिग्मा n आउने रहेछ तिमीले अब यहाँनिर शियर स्ट्रेस खोइ त यहाँ शियर स्ट्रेस कहाँनिर गयो भनेर भन्लौ शियर स्ट्रेस हेर त यो शियर स्ट्रेसलाई रिजल्भ गर्दाखेरि यो कम्पोनेन्टको अलङमा त कुनै पनि स्ट्रेस नआउने रहेछ हेर त यहाँ यो स्ट्रेस र यो स्ट्रेस त अपोजिट छ नि एकअर्कामा त्यही भएर यो क्यान्सल आउट भयो बाँकी रहने एउटा नर्मल स्ट्रेस मात्रै रहेछ नर्मल यतातिर यसरी कम्प्रेसिभ खाले आउने रहेछ यसको भ्यालु चाहिँ कति हुन्छ भन्दाखेरि अब यसको भ्यालु क्याल्कुलेट गर्नको लागि तिमीहरुले अर्को च्याप्टर पढ्नुपर्छ त्यो बेला मैले एकदम मजाले देखाउँछु यो त खास त के हो यो स्ट्रेस हो नि अब स्ट्रेस भनेको फोर्स अपन एरिया हो त्यो यताउता गर्दाखेरि चाहिँ टाउ भनेको अथवा सिग्मा n भनेको चाहिँ कस्तो आउँछ भने फर्मुला टाउ sin 2 थीटा आउँछ क्या फर्मुला यो जे भने यो मतलब यो टाउ sin थीटा र यतापट्टि sin थीटा रिजल्भ भएर 2 sin थीटा आए पनि sin 2 थीटा यस्तो फर्मुला आउँछ कसरी भन्दाखेरि हामीले त फोर्स समेसन fx अथवा समेसन fy गर्न पाइन्छ नि त समेसन fx = 0 अथवा समेसन fy = 0 गर्न पाइन्छ हैन स्ट्रेसको समेसन त इक्वल 0 गर्न पाइदैन नि त स्ट्रेसको समेसन स्ट्रेस अबाउट अल एक्सिस = 0 गरेर त्यसरी कहिले पनि क्याल्कुलेसन गर्ने हैन हामीले जहिले समेसन fx समेसन fy अथवा यो डाइरेक्सन भने समेसन f यो डाइरेक्सन = 0 समेसन f अपवर्ड डाइरेक्सन = 0 गर्नुपर्छ त्यो गर्दाखेरि हामीले यो बडीको एरियालाई पनि कन्सिडर गर्नुपर्छ क्या अनि यो एरियालाई कन्सिडर गर्दाखेरि चाहिँ हाम्रो फर्मुला कस्तो आउँदो रहेछ भन्दाखेरि सिग्मा n = टाउ sin 2 थीटा आउने रहेछ यो अर्को क्लासमा अथवा अर्को च्याप्टर पढाउँदाखेरि यो पक्का पनि देख्छौ यहाँनिर डाइरेक्टली के गर्न सकिन्छ भने यति फिगर बनाइदियो सिग्मा = टाउ sin 2 थीटा लेख है = टाउ अब यहाँनिर sin 2 * 45 sin 90 भनेको 1 सो टाउ भनेको सिग्मा n = टाउ हुने रहेछ यो केसमा 45 डिग्री एउटा कुनै क्युबिकल सेगमेन्ट लियो भने 45 डिग्रीको सेगमेन्ट लियो भने त्यो केसमा सिग्मा n = टाउ हुने रहेछ हैन भनिसकेपछि अब हामीले अघि जुन आको इक्वेसन थियो त्यो इक्वेसनमा सिग्मा n को टाउ भ्यालु राख्दियौ
सबैले बुझिरहेको छ है अहिले मैले के भनिरहेको छु? एकछिन सोच, बुझ्न मतलब कहाँ के कन्फ्युजन केही छ भने सोध त। सबैले बुझिरहेको छ मैले भन्नु खोजेको कुरा? गाइस यो केसमा के हुने रहेछ? सिग्मा एन इक्वल्स टाउ हुने रहेछ। बुझेको छ यहाँसम्म? भन न। बुझेँ म्याम, बुझेँ। सबैले बुझेको हुने है? सबसे फर्स्टमा के गरेँ अरे? सेयर स्ट्रेन खोजेँ। समरी गरेँ मैले फेरि। सेयर स्ट्रेन भनेको फाइ हो अथवा गामा भन्दा यसलाई फाइले रिप्रेजेन्ट गरे भने फाइ, गामाले रिप्रेजेन्ट गरे गामा। अब यो तिमीले अलरेडी सीसी ड्यास बाई बीसी यो त तिमीले अगाडि पढेको छौ। त्यसपछि तिमीले टेन्साइल स्ट्रेन खोजिरहेछौ अथवा कम्प्रेसिभ स्ट्रेन। तिमी चाहे कम्प्रेसनलाई लिऊ चाहे टेन्सनलाई लिऊ, कुरा एउटै आउँछ। त्यही भएर यो डायगोनल स्ट्रेन भनेर लेखेको हो मैले है। अगाडि पढाउँदाखेरि टेन्साइल भनेर नलेखेर डायगोनल लेखेको हो। कम्प्रेसिभतिर लिएर गयो नि त्यस्तै खाले आउँछ। ल डायगोनल स्ट्रेन खोज्दाखेरि पहिला सुरु सर्ट एन्ड कन्स्ट्रक्सन गर्छौ। इसी ड्यास बाई एई, यो एईलाई एसीसँग इक्वेट गर्छौ र यो जुन भ्यालु आउँछ यहाँनिर यसलाई चाहिँ अब तिमीले सेयर स्ट्रेनको जुन फर्मुला आएको थियो त्यसकै टर्ममा रिप्रेजेन्ट गर्न खोज्छौ। त्यसको लागि सर्टन जियोमेट्रिकल ट्रायङ्गलहरू लिन्छौ अनि त्यसपछि रिप्रेजेन्ट गर्यौ। अब सेयर स्ट्रेन र टेन्साइल स्ट्रेन, सेयर स्ट्रेन अथवा फाइ र टेन्साइल स्ट्रेन बिचको रिलेसन आइसकेपछि अब यिनीहरूलाई ई र जी को टर्म्समा लेख्छौ। सेयर स्ट्रेनले जी तिर दिन्छ, टेन्साइल स्ट्रेनले ई तिरको फर्मुला दिने भयो। त्यही भएर अब हामीले यो ई र जी को रिलेसन खोज्दै गर्दाखेरि यसको लागि त हामीलाई त नर्मल स्ट्रेन नै चाहियो नि। टेन्साइल स्ट्रेनको लागि त नर्मल स्ट्रेनै भ्यालु चाहियो। अब नर्मल स्ट्रेन भनेको कति हुने रहेछ त भन्दाखेरि टाउकै कुनै कम्पोनेन्ट होला। अभियसली जम्मा टाउ मात्रै लागेको छ, त्यही भएर टाउकै कुनै कम्पोनेन्ट हुन्छ। यो पछाडि अझ डिटेलमा पढ्दाखेरि तिमीलाई के थाहा हुन्छ भन्दाखेरि सिग्मा एन इज इक्वल टु टाउ साइन टु थीटा अर्को च्याप्टरको सेकेन्ड पार्टमै छ है। यो भनिसकेपछि यो गर्दाखेरि साइन टु 45 भनेपछि सिग्मा एन इज इक्वल टु टाउ हुने रहेछ। अब त्यो अघि जुन यो रिलेसन इस्टाब्लिस गरेको थियौ त्यहाँनिर गएर सिग्मा एनलाई राखिदेऊ अनि त्यो दुइटालाई इक्वेट गरिदेऊ, ठ्याक्क हाम्रो ई र जी आउँछ। सिग्मा एन इक्वल्स टाउ हुने रहेछ। सो के हुने भयो? टोटल टेन्साइल स्ट्रेन अलोङ AC इज इक्वल टु सिग्मा एन बाई ई। म सिधै टाउ लेखौँ न। अब टाउ बाई ई प्लस म्यू टाउ बाई ई, म्यू म्यू यसलाई त म्यूले पनि दिएर हुन्छ है। बुकहरूमा यसलाई म्यूले पनि इन्डिकेट गरेर हुन्छ, नझुक्क। यसलाई कसरी लेख्नु छ? 1 प्लस न्यू होइन, टाउ बाई ई। अब इक्वेटिङ यो इक्वेसन कति भयो? 4 भयो। इक्वेटिङ इक्वेसन कुन कुन इक्वेट गरिदेऊ? 3 र 4 इक्वेट गरिदेऊ त। ल कस्तो आउँछ? टाउ बाई 2g इज इक्वल टु 1 प्लस न्यू टाउ बाई ई आउने रहेछ। टाउ टाउ काटिदेऊ, ईलाई यता ल्याऊ। ई इज इक्वल टु 2g 1 प्लस न्यू आउने रहेछ। यही हो रिलेसन है। यो रिलेसन सबैतिर भ्यालिड हुन्छ। अब तिम्रो यहाँ नर्मल फोर्स आउँछ भने पनि भ्यालिड हुन्छ है, किनभने यो भ्यालु नि कन्स्टेन्ट हो, प्रपर्टीमा डिपेन्ड गर्ने कुरा हो। यो रिलेसनले अलरेडी देखाइसक्यो क्या। तिमीले फोर्सेस जुन जुन लिएर यहाँसम्म पुगे पनि हेर यहाँ लास्टमा के केमा डिपेन्ड गरेको छ यो भन्ने कुरा हेर। यो मटेरियल प्रपर्टीमा डिपेन्ड गर्ने कुरा हो। यो दुईटा ल यो एउटा अननोन हो रे, यो पनि मटेरियल प्रपर्टीमा डिपेन्ड गर्ने कुरा हो। यहाँनिर फोर्सेसको ओरिएन्टेसन बडीको ओरिएन्टेसन केहीसँग हामीलाई सरकार छैन। यो कन्स्टेन्टको रिलेसन यस्तो हुने रहेछ है। होपफुल्ली बुझ्यो। सो अब लास्टमा अब यति गरेर ब्र्याकेट लगाइदियो अनि एक्जाममा सोधेको बेलामा चाहिँ इक्वेसन अब यसलाई नाम दियो 5 है। इक्वेसन 5 गिभ्स द रिलेसन बिट्विन ई कमा जी एन्ड म्यू। एक्जाममा कहिलेका म्यू भनेर सोध्यो भने ला यो के सोध्या नझुक्क है। एउटा पार्ट सिक्यो। अब हामी अर्को रिलेसन हेर्छौँ। के रिलेसन हेर्छौँ भन्दाखेरि ई कमा के कमा न्यू बिचको रिलेसन हेर्छौँ है। अब के भनेको के थियो?
के भनेको के हो बल्क्स मोडुलस हो कहाँ लेखेको थियो मैले ल रिलेसनशिप बिट्विन E, K एन्ड न्यू लेखेँ मैले अहिले कसरी लेख्थेँ न्यू यसरी अब यसको लागि पनि एउटा क्युब लिउँ है फोर्सेस जस्तो लिएर गए पनि लास्टमा कन्स्टेन्टकै टर्ममा भ्यालु आउँछ भने हामीलाई केही आपत्ति हुँदैन है यो क्यालकुलेट गर्नुको लागि चाहिँ हामीले सबै नर्मल स्ट्रेन मात्रै लिने रहेछौँ नर्मल स्ट्रेस हामी एउटा क्युब कन्सिडर गरौँ है यस्तो खाले क्युब छ बनाऊ है यो अनि यहाँबाट सिग्मा एक्स लागेको छ यसमा सबै यस्तो खाले लोडिङलाई के भन्छ अरे यस्तो खाले लोडिङलाई के भन्छ भन्देऊ त हिजो प्रेजेन्ट हुनेहरूले मल्टी एक्सियल लोड मल्टी एक्सियल लोडिङ खाली यहाँ एक्सियल फोर्स मात्रै छ धेरैवटा एक्सियल फोर्स छ अझ यस्तो बिचबाट कतैबाट यसरी सिग्मा जेड लागेको छ उतापट्टि बाहिरतिर सिग्मा जेडै लागेको छ अरे सपोज यतातिर सिग्मा एक्स लागेको छ अरे अब यस्तो लोडिङ कन्डिसनको लागि हामीले EX, EY, EZ त निकालिसक्या हो नि हैन Consider a block subjected to 3 mutually perpendicular normal stresses as shown. EX भनेर मैले केलाई रिप्रेजेन्ट गर्छु रे टोटल स्ट्रेन अलोङ एक्स एक्सिसलाई ल EY भन्नाले टोटल स्ट्रेस अलोङ वाइ एक्सिसलाई भन्छु रे र EZ भन्नाले टोटल स्ट्रेन अलोङ जेड एक्सिसलाई भन्छु रे भनेदेखि अब यहाँ फेरि त्यो रिपिट गर्नुपर्छ है देन वी नो के थाहा छ हामीलाई यो एक्जामको हिसाबले है मतलब तिमीलाई एक्जाममा एउटा मात्रै पार्ट सोध्छ नि त त्यही भएर अब मैले सर्टकटमा नसिकाएर पुरै यो हुन्छ नि एक्जाममा ठ्याक्कै लेख्यो भने सजिलो हुन्छ नि EX इक्वल टु सिग्मा एक्स बाई ई प्लस म्यू बाई ई त्यति त हो है माइनस पो हो त ओहो हो अघि मैले उल्टो सिकाएँ कि क्या हो त्यहाँ फर्मुला कहाँनिर मिस्टेक लेख्यो अघि कहाँनिर मैले यो प्लस लेखेँ थिएँ जस्तो लाग्यो टोटल टेन्साइल स्ट्रेन लिँदाखेरि ए त्यो प्लस किन लेखेको रिजन म भन्छु रोक है त्यो प्लस किन लेखेको भन्दाखेरि त्यो डिरेक्सनमा के भएको छ भन्दाखेरि एउटा डिरेक्सनमा टेन्सन छ अर्को डिरेक्सनमा कम्प्रेसन छ त्यही भएर माइनस माइनस प्लस भएको है भन्नाले एउटा डिरेक्सनको एउटा डिरेक्सन त्यही भएर हो है त्यो चाहिँ प्लस भएको त्यो रिजनले हो है अहिले हामीलाई यहाँनिर माइनस लेखेको रहेछ मैले तर त्यो रिजन त मलाई चित्तै बुझेन हो त्यो रिजनले होइन सिग्माको रिजनले चाहिँ हो सिग्मा चाहिँ हाम्रो एउटामा कस्तो थियो भन्दाखेरि यो डिरेक्सनमा थियो भने अर्कोमा सिग्मा यो डिरेक्सनमा आउँछ होइन त्यही भएर मैले भनेको थिएँ नि यहाँ टाउ एउटामा यो हुन्छ भने अर्कोमा माइनस टाउ हुन्छ क्या त्यो त्यही भएर हो है यो चाहिँ बुझ है त्यहाँनिर गडबड मिलाऊ है फर्मुला त यो माइनसवाला नै हो तर यहाँनिर त्यो फोर्स चाहिँ माइनस टाउ नै हुने भएको हुनाले एउटातिर कस्तो आएको थियो हाम्रो यस्तो आएको थियो भने अब तिमी अर्को सेगमेन्टलाई लिऊ एसी डायगोनललाई लियो भने तिम्रो सेयर भ्यालु यस्तो खाले आउँछ क्या अनि त्यो अपोजिट भएको हुनाले चाहिँ त्यस्तो आएको है यो त म्युचुअली परपेन्डिकुलर भइहाल्यो होइन अनि म्युचुअली परपेन्डिकुलर कस्तो थियो यसले पनि कम्प्रेस यसले पनि टेन्सनै दिने यसले पनि टेन्सनै दिने खाली छ नि हेर न यहाँनिर तन्काउने नि खाले यसले तन्काउने नि खाले यसले तन्काउने नि खालीलाई यो डेरिभेसन भएको थियो हाम्रो केसमा यस्तो यो केसमा एउटामा यतातिर यस्तो आछ अर्कोमा यो केसमा यतातिर यस्तो आछ के त्यही भएर फर्मुला यस्तो भएको है यहाँ प्लस आएको एकतिर तन्किँदा अर्कोतिर खुम्चिन्छ त्यो त अभियस हो तर अर्कोतिर चाहिँ टेन्साइल फोर्स लागेको छ कि कम्प्रेसिभ फोर्स लागेको छ त्यही अनुसार यो भ्यालु फरक हुनुभयो यहाँ सिग्मा वाइ पनि टेन्साइल थियो त्यही भएर पोजिटिभ भयो सिग्मा जे नि टेन्साइल पोजिटिभ भयो त्यहाँ चाहिँ हाम्रो टाउ नै नेगेटिभ भएर हो है प्लिज है त्यो उता करेक्सन गर है डाइरेक्टली लेख्दाखेरि एक्जाममा तिमीहरू झुक्केलाऊ अनि टाइम लस हुन्छ ल यति लेख अनि फेरि अब इजेड इज इवाई इज इक्वल टु पनि लेख सिग्मा वाइ अपन ई माइनस त्यो के लेख है त्यसपछि
Ez is equal to sigma z upon E minus mu by E sigma x plus sigma y पनि लेख्यो। यति लेखिसकेपछि अब तिमीलाई के खोज्नु छ? यो E र K बीचको रिलेसन खोज्नु छ नि। यो के ले दिन्छ भने थियो भोल्युमेट्रिक स्ट्रेस र भोल्युमेट्रिक स्ट्रेन। भोल्युमेट्रिक स्ट्रेनलाई EV भने यो दुईटा बीचको सिग्मा V इज प्रोपोर्सनल टु EV। यहाँबाट आएको हो के नि के भ्यालु, त्यही भएर अब मैले भोल्युमेट्रिक स्ट्रेन खोज्छु है। अल्सो वी नो के थाहा छ हामीलाई भोल्युमेट्रिक स्ट्रेन भनेको के हुन्छ? EV इज इक्वल टु EX प्लस EY प्लस EZ हो। अब भोल्युमेट्रिक स्ट्रेन कस्तो हुने रहेछ त फर्मुला सब्स्टिट्युट गर्दाखेरि सबै भ्यालु EX को भ्यालु हाल, EY को भ्यालु हाल, EZ को भ्यालु हाल। हेर यो पोजिटिभ टर्म छ, त्यही भएर सिग्मा x प्लस सिग्मा y प्लस सिग्मा z डिभाइड बाई E लेखेँ मैले सबै टर्महरूलाई हैन। त्यसपछि माइनस न्यू बाई E लिए, फेरि अब नेगेटिभ अलरेडी आइसकेपछि हाम्रो के आउने रहेछ? दुईचोटि आउने भयो सिग्मा x प्लस सिग्मा y प्लस सिग्मा z। यसलाई एड गरेको यहाँ सिग्मा y सिग्मा z छ, सिग्मा x सिग्मा y छ, फेरि यहाँ सिग्मा x सिग्मा z आउँछ, त्यही भएर 2 टाइम्स हुने भयो। 2 पनि बाहिर निकाले। यति भनेको हाम्रो भोल्युमेट्रिक स्ट्रेनको फर्मुला हुने रहेछ। अब यसलाई फर्दर सिम्प्लिफाई गर, सिग्मा x प्लस सिग्मा y प्लस सिग्मा z बाई E कमन लिऊ, कति आउने भयो? 1 माइनस 2 न्यू आउने भयो। यसलाई इक्वेसन के भन? 2 भन। अहिलेको यो सबैलाई इक्वेसन 1 भनिदेऊ है, बुझ्यो? स्टेप वाइज जाउँ। कुनै पनि पोइन्टमा बुझ्दैन भने बुझेन भन, कुनै पनि पोइन्टमा म अलिकति फास्ट भयो भने फास्ट भयो भन, स्लो डाउन गर्न खोज्छु ल। अगाडि बढे है। अब यो किपको काम छैन, यसमा यस्तो केही कन्स्ट्रक्सन हुँदैन। यो सोध्यो भने चाहिँ एकदम सजिलो नै हुन्छ है तिमीहरूलाई। त्यो हतपत सोध्दैन, त्यही सोध्यो भने। अब हामीले स्ट्रेन्थ त निकाल्यौँ, तर यो भोल्युमेट्रिक स्ट्रेन्थ त हो, तर यो भोल्युमेट्रिक स्ट्रेसको लागि चाहिने भोल्युमेट्रिक स्ट्रेन हो त यो, हो कि होइन नि? किनभने यहाँ सिग्मा x सिग्मा y र सिग्मा z फरक छ। अब हामीले भोल्युमेट्रिक स्ट्रेन सिग्मा भन्ने कुनै भोल्युमेट्रिक स्ट्रेस छ भने त्यसको लागि चाहिँ भोल्युमेट्रिक स्ट्रेन कस्तो हुने रहेछ क्याल्कुलेट गर्छौँ है। व्हेन द बडी इज सब्जेक्टेड टु equal stresses from all sides, as in case कुन केसमा रे? भोल्युमेट्रिक स्ट्रेसको केसमा स्ट्रेस अथवा यसलाई के पनि भन्छ और हाइड्रोस्ट्याटिक प्रेसर भएको बेलामा पनि त्यस्तै हुन्छ। देन के हुने भयो त्यस्तो केसमा? बल्क मोडुलस के इज इक्वल टु के हो रे? सिग्मा बाई EV हो के न? यो थाहा भयो। यसलाई इक्वेसन 3 भन। एन्ड अर्को के हुन्छ? सिग्मा x इज इक्वल टु सिग्मा y इज इक्वल टु सिग्मा z इज इक्वल टु सिग्मा हुने रहेछ। सो volumetric strain in such case becomes के हुन्छ? volumetric strain EV नै नाम भने मैले, सिग्मा x प्लस सिग्मा y प्लस सिग्मा z तीनटा एड हुँदाखेरि 3 सिग्मा आयो अपन E यही छ है 1 माइनस 2 न्यू हुने भयो हैन। हेर न यहाँ अब यो EV र सिग्मा बीचको रिलेसन के ले दिने रहेछ। अब हामीले यसलाई यताउता गरौँ अनि के को टर्ममा लेखौँ है। और E इज इक्वल टु 3 सिग्मा बाई EV हैन 1 माइनस 2 न्यू, और E इज इक्वल टु 3K 1 माइनस 2 न्यू। यही हो रिलेसन, बुझ्यो नि? यो त सजिलो छ।
अब यसलाई भाइस भर्सा गरेर लेख्न पनि मिलिहाल्यो है के इज इक्वल टु यताउता भनेर लेख्दा पनि भइहाल्यो यो इक्वेसन अघि कतिसम्म लेखेको थियो त्यो इक्वेसनको नाम के हो नि above equation gives relationship between के को दिने भयो e k and mu अब यो इक्वेसनमा पनि हेर कुनै पनि न क्रस सेक्सनमा डिपेन्ड गरेको छ न केमा डिपेन्ड गरेको छ खाली सिम्पली मटेरियलमा मात्रै डिपेन्डेन्ट इक्वेसन हो यो त्यही भएर हामीले अघि शियर स्ट्रेस लिएर गर्यो अथवा टेन्साइल स्ट्रेस लिएर गर्यो अथवा खाली मल्टी एक्सियल लोडिङ कन्डिसन लिएर गर्यो त्योसँग हामीलाई सरकार नहुने रहेछ सबै इजी हुनको लागि हेर त कति मेहनत गरेर यो रिलेसन निकाल्यो होला नि मान्छेले ल अब यति भयो हैन ई र जी को रिलेसन नि आयो ई र के को आयो के को पनि आयो हैन अब यो जी र के को रिलेसन कसरी निकाल्न मिल्यो यो इक्वेसन र सबभन्दा अगाडिको इक्वेसनलाई मर्ज गरिदियो भने जी र के को इक्वेसन रिलेसन पनि आउने रहेछ है अथवा ई जी के तीनटैको रिलेसन आउने रहेछ तीनटैको रिलेसन कसरी आउने रहेछ हेरौँ है रिलेशनशिप बिट्विन G, K and E. We have हामीसँग अलरेडी के छ भन्दाखेरि E is equal to यो कन्ट्रो बार है 3K 1 minus 2 न्यू छ and E is equal to सबसे अगाडि के थियो 2G 1 plus न्यू छ है अब यसलाई यताउता गरेर लेखौँ और E by 2G यो किन गरेको भन्दाखेरि यो म्यू यहाँनिर जुन म्यू आउँछ नि म्यूलाई हटाउन खोजेको हामीलाई त अब जी के र ए को बीचमा रिलेसन चाहिएको छ न्यूलाई हटाउनलाई यहाँनिर लएर हाल्दिउँ है 1 प्लस न्यू हुने भयो हैन और न्यू इज इक्वल टु ई बाई 2g यसलाई इक्वेसन 1 भनौँ न ई बाई 2g माइनस 1 हुने रहेछ है न्यू भनेको अब न्यूको भ्यालु त्यहाँ इक्वेसन 1 मा लएर हालौँ इक्वेसन 1 मा लएर हाल्यो नि e इज इक्वल टु 2k हैन 1 माइनस 2e बाई 2g हुने भयो माइनस माइनस प्लस 2 हुने भयो काट्यो अब यसलाई सल्भ गर सल्भ गर्दा कस्तो हुने भयो e इज इक्वल टु 2k e इक्वल टु 3k होला नि ए 3k है यहाँ 3k छ 3k हुने भयो अनि 3 माइनस के हुने भयो e बाई g हुने भयो है अब दुवैतिर e भइरहेको छ यसलाई अझै सिम्प्लिफाई गरौँ दुवैतिर e छरपस्ट जस्तो देखिरहेको छ है e इज इक्वल टु 3k अथवा 3 3 जा 9 kg माइनस 3ke अपन eg भन्न पाएँ मैले g eg सबै एकैचोटि सिम्प्लिफाई गरेँ है और अब e भएको टर्मलाई राखौँ ge प्लस 3ke इज इक्वल टु 9kg गरौँ यति गर्न साथै के आयो और e g प्लस 3k इज इक्वल टु 9kg therefore e इज इक्वल टु 9kg अपन g प्लस 3k अथवा 3k प्लस g यही हो रिलेसन पछि एक्जाममा अब यहीसम्म पुर्याउन सकिएन भ्याइएन भने पनि यतिसम्म चाहिँ गर यो यताउता दायाँ बायाँ गर्न भ्याइएन भने है तर युजुअली यतिसम्म गरेर त त्यो खै अब कन्सिडर गर्छ कि गर्दैन ल यही भयो अब हाम्रो च्याप्टरको झन्डै एन्ड पोइन्टमा पुग्यौँ अब सानो सानो टपिक बाँकी छ एउटा सेन्ट भेनन प्रिन्सिपल भन्ने छ अनि अर्को भन्दै गएपछि थाहा भइहाल्छ स्ट्रेस कन्सन्ट्रेसन अनि अर्को मैले एउटा छुटाएछु अगाडि पर्मिसिबल स्ट्रेस फ्याक्टर अफ सेफ्टी भन्ने कुरा एउटा दुईटा तीनटा अनि एउटा चाहिँ त्यही के अरे अफसेट मेथड त्यो चारवटा चाहिँ पढ्नुपर्ने छ मैले कुनै मिस गरेर अगाडि अर्को च्याप्टर सुरु गरेँ भने म्याम यो एउटा बाँकी छ भनेर सम्झौ है मैले बिर्सेको नोट पनि यहाँ कम्प्लिट इनकम्प्लिट लेखिरहेको रहेछु क्या मैले ल अब एउटा न्युमेरिकल गरौँ है सिम्पल एकदम यो रिलेटेड न्युमेरिकल आउँछ भने एकदमै सबै कस्तो खाले हुन्छ नि सिम्पल यही फर्मुलाहरू जति नि फर्मुला छ त्यसलाई अप्लाई गर्नुपर्ने हुन्छ कुनै बेला जस्तै कि चेन्ज इन लेन्थ निकाल भन्ला हामीले त ई त क्यालकुलेट गर्न सक्छौँ नि ई अथवा फाइहरू जे चेन्ज इन लेन्थ क्यालकुलेट गर भनिसकेपछि त हामीलाई ई क्यालकुलेट गर्न पर्यो ई क्यालकुलेट गरिसकेपछि ओरिजिनल लेन्थ चेन्ज इन लेन्थ अपन ओरिजिनल लेन्थ लगाइसकेपछि हामीले सिएच भने मैले यसलाई
चेन्ज इन लेन्थ पनि पत्ता लगाउन सकिन्छ। सबै यही फर्मुला, यही ई जी केहरूसँगै खेल्ने हो। पोइजन्स रेसियोको भ्यालुसँग खेल्ने। पोइजन्स रेसियो भनेको ई ल्याट अपन ई लङ, यो पनि थाहा छ। सबै यही फर्मुलासँग खेल्ने मात्रै न्युमेरिकल आउँछ। त्यस्तो धेरै एक्सट्रिमली कन्सेप्चुअल क्वेसन आउँदैन। जति कन्सेप्ट लिनु थियो लिइसक्यो तिमीहरूले है। ल एउटा न्युमेरिकल गरौँ, एकदम भ्यालु स्ट्रेट न्युमेरिकल हो त्यो। एक्जाममा सोधेको, सायद 2 चोटि सोधेको छ त्यो एक्जाममा। हाम्रो पालिमा नि त्यही सोधेको थियो जस्तो लाग्यो त्यो। एउटा हेर्नुपर्छ। ल क्वेसन नम्बर हाम्रो यसको 7 नम्बर हो है। लेख स्टिल बार, कति टाइम छ हामीसँग? 2.5 सेन्टिमिटर डायमिटर एन्ड 25 सेन्टिमिटर के छ लङ was subjected to a tension test and applying a tensile load भनेछ है। load of 25 kilonewton, the elongation कति अब्जर्भ भयो रे? 0.005 सेन्टिमिटर इलङ्गेसन अब्जर्भ भयो रे। अब यति भइसकेपछि दुईटा 0 छ। एन्ड डिक्रिज, डायमिटरमा के डिक्रिज हुने भयो? डिक्रिज इन डायमिटर कति छ? वाज 0.3025 छ है सेन्टिमिटर। क्याल्कुलेट, तीनटा कुरा, चारवटा कुरा क्याल्कुलेट गर्नु भनेको छ। एउटा मोडुलस अफ इलास्टिसिटी, सेकेन्डमा पोइजन्स रेसियो, थर्डमा चेन्ज इन भोल्युम, र फोर्थमा के छ? शियर मोडुलस। लेख्दैछ है। अब पहिला दिएकै डाटाहरूलाई सल्युसन गिभन ब्ला त्यो सबै लेख्न जानेको छ होला सायद है। गिभन लेख। अब ल्याङ्ग्वेज आफै लेख है। डायमिटर, यो डाय हो है। डायमिटर अफ द रड डी इज इक्वल टु 2.5 सेन्टिमिटर दिया रहेछ। र लेंथ L इज इक्वल टू कति दिया छ? 25 सेन्टिमिटर दिया छ। लोड अप्लाइड P इज इक्वल टू कति छ? 25 किलो न्यूटन छ। इंक्रीज इन लेंथ डेल्टा L के हुने भयो? डेल्टा L मात्रै भनौँ 0.05 0.005 सेन्टिमिटर छ है। अनि इन्क्रिज इन डायमिटर अथवा डिक्रिज भनौँ। डिक्रिज इन डायमिटर डेल्टा यसलाई मैले डी भने इज इक्वल टू 0.00025 सेन्टिमिटर यस्तो छ है। सबसे फर्स्टमा हामीलाई ई निकाल भनेको छ है। भन्नाले के मोडुलस अफ इलास्टिसिटी निकाल भनेको छ। यो क्वेसनको सिक्वेन्सलाई हेर्दै नहेर्ने, सबसे फर्स्टमा के निकाल्न जरुरी हुन्छ बुझ्ने। पहिला सुरु तिमीलाई थाहा छ स्ट्रेनहरु त तिमीले यहाँ अलरेडी भ्यालु दिइसकेको छ, चेन्ज इन लेन्थहरु दिइसकेको छ। तर एउटा डिरेक्सनमा मात्र चेन्ज इन लेन्थलाई कन्सिडर गर भनेको छ त छैन नि। अर्को डिरेक्सनतिरको पनि चेन्ज इन लेन्थलाई कन्सिडर गर्नुपर्छ दिइसकेको छ। त्यही भएर अब यसको लागि अर्को डिरेक्सनको कन्सिडर गर्नको लागि हामीलाई के चाहिन्छ? न्यू पोइजन्स रेशियो चाहिने रहेछ। स्ट्रेनसँग खेल्न नपाइसकेपछि हामीले ई क्याल्कुलेट गर्न सक्दैनौँ। त्यही भएर पहिला सुरु पोइजन्स रेशियो क्याल्कुलेट गर्नु पर्यो। पोइजन्स रेशियो एकदम सजिलो भयो। ई ल्याट अपन ई लङ्गिट्युडनल, ई लङ्गिट्युडनल यसले दिने भइहाल्यो, यो डिभाइड बाइ लेन्थ। ई ल्याट भनेको यो डिभाइड बाइ डायमिटरले दिने भइहाल्यो है। पोइजन्स रेशियो क्याल्कुलेट गरौँ।
पोइजन्स रेसियो क्याल्कुलेट गर्नु के गर्नु पर्यो ल्याटरल स्ट्रेन इज इक्वल टु के हुने भयो चेन्ज इन डाया अपन ओरिजिनल डायामिटर चेन्ज इन डायामिटर कति भयो हाम्रो 0.00025 अपन ओरिजिनल डायामिटर कति छ 2.5 इज इक्वल टु 10⁻⁻4 आयो है दुईटै सेन्टिमिटरमा राख्नु जे युनिटमा राख्नु हुन्छ एउटै युनिटमा राख्नु पर्यो यो क्याल्कुलेट गर्नलाई है 10⁻⁻4 आयो त्यसै गरी एक्सियल स्ट्रेन अथवा लङ्गिट्युडनल स्ट्रेन इले मात्रै रिप्रेजेन्ट गर्यो अहिले चेन्ज इन लेंथ अपन ओरिजिनल लेंथ इज इक्वल टु कति छ 0.005 अपन 25 यो आयो 2 × 10⁻⁻4 आयो युनिट लेस हुन्छ स्ट्रेन है सबैलाई थाहा होला पोइजन्स रेसियो खोज्न मिल्यो पोइजन्स रेसियो न्यू इज इक्वल टु ई ल्याट अपन ई हो भनेको 10⁻⁻4 अपन 2 × 10⁻⁻4 1/2 रहेछ 0.5 रहेछ हेर त यो त बडी के रहेछ एकदम यस्तो बडीलाई के भन्छ रे पोइजन्स रेसियो 0.5 हुने बडीलाई के भन्छ के भनेको थिएँ मैले पढेको छैन होला अगाडिको नोट है इनकम्प्रेसिबल भनेको थिएँ नि चेन्ज इन भोल्युम हुँदैन के त्यसमा 0.5 भनेको एब्सोल्युट म्याक्सिमम हुन सक्ने यो भन्दा बढी भ्यालु हुँदैन है पोइजन्स रेसियोको भ्यालु कहाँदेखिबाट कहाँसम्म रेन्ज गर्छ भन्ने कुरा हेर्नुपर्ने थियो है अघिकै रिलेसनबाट हेर्नुपर्ने थियो अर्को क्लासमा देखाउँछु ल त्यो पनि बाँकी रह्यो 5 वटा कुरा बाँकी रह्यो है म बोलेको छैन बुझिरहेको छ कि छैन अब यो भइसकेपछि हामीलाई के चाहिएको छ पहिला स्ट्रेन खोज्न पर्यो त्यसपछि ई खोज्न पाइयो होइन स्ट्रेन लङ्गिट्युडनल डिरेक्सनको मात्र स्ट्रेन खोजेर भएन लङ्गिट्युडनल डिरेक्सनको स्ट्रेनमा अब के पनि एड हुन्छ ल्याटरलको सर्टेन कम्पोनेन्ट पनि एड हुन्छ नि होइन त्यो त हामीले बुझिसकेको छौँ ए पर्दैन यार पर्दैन यसमा पर्दैन किनभने ए यो फर्स्टमा ई खोज्न पनि मिल्छ है मैले अघि भनेको कुरा रङ भयो यहाँ सुन है फर्स्टमा ई पनि खोज्न मिल्छ किन कसैले लजिकै काट्दैन मैले मिस्टेक भन्दा मिस्टेक भन न फर्स्टमै ई खोज्न मिल्छ कि मिल्दैन होला यसमा भन त मलाई बोल न हाम्रो यो ई को फर्मुलामा के थियो भन त सिग्मा x/e प्लस अथवा माइनस के थियो हैन के थियो फर्मुला मलाई याद छैन माइनस न्यू बाई ई सिग्मा y प्लस सिग्मा z थियो है मैले यही रिजनको कारणले पोइजन्स रेसियो पहिला खोज्नु पर्छ भनेको थिएँ है आई एम सो रङ मैले त्यो रङ भनिरहेको छु किन भन्दाखेरि हेर न हामीलाई त स्ट्रेस जम्मा एउटा डिरेक्सनमा दिएको छ नि p = 25 किलोन्युटन मात्र दिएको छ त्यो चाहिँ के भनेको चाहिँ एक्सियल भनेको छ अरु कुनै डिरेक्सनमा फोर्सै छैन त्यही भएर अरु कुनै डिरेक्सनमा स्ट्रेन नआउने भयो स्ट्रेस नआउने भयो अरु कुनै डिरेक्सनमा स्ट्रेन आए पनि यी अब ल्याटरल स्ट्रेन आए पनि अरु कुनै डिरेक्सनमा फोर्स नभइसकेपछि स्ट्रेस चाहिँ नआउने भयो त्यही भएर पोइजन्स रेसियो पहिला खोज्नुपर्छ भन्ने छैन हामीले ई सिधै निकाल्न मिल्ने रहेछ यो भ्यालु त सबै 0 हुने भयो सिग्मा x/e अथवा p/e नै हुने रहेछ क्या बुझ्यो नि डाइरेक्टली त्यो के भन्छ त्यसलाई मोडुलस अफ इलास्टिसिटी निकाल्न मिल्छ है यो केसमा मै झुकिरहेको छु ल है बुझ्यो कि बुझेन फोर्सलाई हेर्ने फोर्स कतिवटा डिरेक्सनमा जान्छ त्यही अनुसार चाहिँ हाम्रो पोइजन्स रेसियो चाहिन्छ कि चाहिँदैन क्याल्कुलेट गर्न भनेर बुझिन्छ है फोर्स त यहाँ त जम्मा एउटा फोर्स छ अर्को फोर्स त दिएकै छैन नि यार चेन्ज इन लेन्थ भए पनि अर्को फोर्स दिएको छैन है अब हामीलाई के थाहा छ भन्दाखेरि सिग्मा = e * e हो यो भनेको लङ्गिट्युडनल डिरेक्सनको भनेको थिएँ मैले एक्सियल स्ट्रेन र एक्सियलले लोड छ भने यो लेख्न पाइयो भनिसकेपछि अब हामीलाई पहिला सुरु यो चाहिने रहेछ यो अलरेडी हामीले क्याल्कुलेट गरिसक्यौ सिग्मा चाहिने रहेछ है
सिग्मा भनेको p बाई a हो है, इज इक्वल टु e इन्टु e रहेछ। और p भनेको कति छ 25 किलोन्युटन छ, 25 × 10⁻³ भने एरिया क्याल्कुलेट गरौँ, पाई इन्टु डायमिटर कति छ हाम्रो बडीको 2.5 होइन, 2.5 × 10⁻⁻² मिटरमा लेखेँ मैले स्क्वायर इज इक्वल टु e इन्टु हाम्रो e कति आछ हाम्रो 2 × 10⁻⁻4 छ। ओहो और e इज इक्वल टु यसलाई यताउता गर क्याल्कुलेट गर, एन्सर मेरो कति आछ भन्दाखेरि 2.546 × 10⁻11 न्युटन पर मिटर स्क्वायर आउँछ है। यो फर्स्टमै क्याल्कुलेट गर्न पनि मिल्ने रहेछ, तर जे होस् भन्न खोजे बुझ्यौ नि। अब तिम्रो जम्मा एउटा डिरेक्सनमा फोर्स छैन, यो क्युब म तिमीलाई होमवर्क दिन्छु यो, अथवा असाइनमेन्ट पछि असाइनमेन्टमा दिन्छु, पुरै त्यो हुन्छ नि ट्युटोरियलै गर भनेर। अब यसमा यो डिरेक्सनमा नि लोड छ, यो डिरेक्सनमा नि लोड छ, यो डिरेक्सनमा नि लोड छ भने तिमीहरूले सिधै ई त क्याल्कुलेट गर्न मिलेन फर्स्टमै, किन भन्दाखेरि सिग्मा एक्स बाई ई मात्रै हुँदैन, त्यहाँ त यो स्ट्रेन त अरू फ्याक्टरहरूले अरू डिरेक्सनतिर लगाएको फोर्सले पनि फरक पर्छ। त्यो बेलामा चाहिँ ई क्याल्कुलेट गर्न मिलेन है। क्वेसनले जुन सोधे पनि आफूलाई कुन चाहिन्छ त्यही अनुसार गर्दै जाने। यति नै आउँछ है यो भ्यालु कि गरेकै छैन। अब नेक्स्ट स्टेपमा के खोज भन्नु हजुर? ए बाई 4 ल ल ल बाई 4। ल अब अर्को के क्याल्कुलेट गर भनेको छ हामीलाई, चेन्ज इन भल्युम। चेन्ज इन भल्युम कसरी क्याल्कुलेट गर्ने मेरो? पहिला भल्युम अफ अब्जेक्ट कति थियो? ओरिजिनल भल्युम भनेको पाई इन्टु टु एल हुने भयो होइन। कति आउने भयो यो? क्याल्कुलेट गर्दै जाऊ ल। इज इक्वल टु इनकम्प्रेसिबलमा 0 हुन्छ भन्नु भएन म्याम यो भर्खर? हजुर इनकम्प्रेसिबल बडीमा 0 हुन्छ चेन्ज इन भोल्युम भन्नु भएन? पोइजन्स रेसियो 0.5 आवर। ए होइन, चेन्ज इन भल्युम भन्नाले यहाँ त एकदमै थोरै भ्यालु आउँछ यार, आउन चाहिँ, तर 0.000 mm मा आउँछ कि चेक गर्नलाई भने जस्तो बुझ न। हुन त 0 हुने हो नो चेन्ज इन भल्युमको केसमा। मैले तिमीलाई अस्ति भनेको थिएँ नि 0.5 हुन सक्ने। सबसे फर्स्टमा पोइजन्स रेसियो बुझाउँदाखेरि कुनै एउटा डिरेक्सनमा लेन्थ चेन्ज हुन्छ भने अर्को डिरेक्सन यतिकै कन्स्ट्यान्ट बस्न भएन, अर्को डिरेक्सनमा लेन्थ घट्नै पर्छ। कतिले घट्नुपर्छ भन्दाखेरि एउटातिर जतिले बढेको छ बाँकी दुईवटा डिरेक्सनमा ठ्याक्क आधाले घट्नुपर्छ। त्यसकै अर्थ भनेको पोइजन्स रेसियो 1/2 भनेर भनेको थिएँ नि। 0 नै हुनुपर्छ, तर यहाँ कतिको चेन्ज आउँदो रहेछ हेरौँ ल। स्ट्रेन आयो नि त, ई ल्याट र ई लङ ब्यालेन्स भएको छ कि छैन भनेर हेर्नु पऱ्यो क्या। अब ब्यालेन्स भएर यो चेन्ज इन भल्युम 0 आउँछ कि आउँदैन हेरौँ है। लास्टै थोरै आउँछ यसको भ्यालु, तर आउँछ। डाइरेक्टली 0 चाहिँ नलेख है एक्जाममा, सर्टेन भ्यालु लेख अनि विच इज अलमोस्ट इक्वल टु 0 भनेर लेख ल। गर्दै जाउँ न। डी भनेको 2.5 को स्क्वायर इन्टु 25, यो आउँछ 122 पोइन्ट। हेर है लेख्दैछु म 71 कतिवटा डिजिट लेख्नु पर्यो भनेर थाहा पाउँछ क्या। सेन्टिमिटर क्युब आयो है। अब फाइनल लेन्थ कति हुन्छ हाम्रो? फाइनल लेन्थ एलएफ भन्यो मैले इज इक्वल टु 25 सेन्टिमिटर प्लस 0.005 सेन्टिमिटर छ। यो भनेको 25.005 सेन्टिमिटर भयो र फाइनल डायमिटर कति भयो? डिएफ भने मैले इज इक्वल टु 2.5 छ माइनस है, झुकिनु भएन यहाँ, यस्तो मिस्टेकहरू नगर। 0.00025 आयो, यति भनेको 2.49975 सेन्टिमिटर आउँछ है। अब हामी फेरि अब फाइनल भल्युम क्याल्कुलेट गरौँ। झन्डै 0 नै आउँछ। पाई डिएफ स्क्वायर बाई 4 एलएफ 2.4
सबै डिजिट हालेर हेरेको छु 2.49975 को स्क्वायर इन्टु एलएफ भनेको 25.005 यो भ्यालु आउँछ मेरो 122.7184593 सेन्टिमिटर क्युब आउँछ के अहिलेको भ्यालु कति थियो मसँग 122.718463 थियो हैन यहाँनिर गएपछि बल्ल चेन्ज आएको छ क्या हाम्रो यो डिजिटमा त्यही माथि यो सेन्टिमिटर क्युबमा छ के अझ सानो युनिटमा छ यो भनिसकेपछि अलमोस्ट इक्वल टु 0 नै हो हुन चाहिँ अब change therefore change in volume is equal to यो VF भन्ने मैले VF minus V is equal to कति हुने रहेछ त्यो घटाउँदाखेरि कति आउँछ भन्दाखेरि माइनसमा आउँछ है 3.73 into 10 to the power minus 3 mm क्युबमा आउँछ क्या अझ which is almost equal to 0 अनि यहाँ के लेख for mu is equal to 1.2 change in volume is almost equal to 0 हुन चाहिँ यसले के देखायो डिक्रिज इन लेन्थ देखायो डिक्रिज इन भोल्युम देखाएको छ है थोरै एकदम लास्टै नेग्लिजिबल संख्यामा ल यति गरिसकेपछि अब के निकाल भनेको छ अर्को स्योर मोडुलस using relation कुन रिलेसन युज गर्नु पर्यो E is equal to 2g1 plus nu or 2.546 into 10 to the power 11 is equal to 2g1 plus 0.5 which implies g is equal to आउँछ 8.49 into 10 to the power 10 Newton per meter square यति आउने रहेछ जी सिधो अब त च्याप्टर एकैछिनमा सिद्धिन्छ कति टाइम भयो 10 मिनट बाँकी रहेछ एउटा टपिक इन्ट्रोड्युस नगरौँ भइहाल्यो ल अब रोल नम्बर सुन है रोल नम्बर 1